के सबैजनालाई पुनः स्वागत छ। अब यसपछिको चाहिँ यो दोस्रो सेसन चाहिँ अलिक बढी फ्याक्चुअल छ है। अलिकति टेक्निकल पार्टमै मैले फोकस गरेको छु। किनभने यसमा कन्सेप्ट अगाडिकोमा चाहिँ अब करेन्ट चार्ज भोल्टेज यो इत्यादि अलिक एकदमै कन्सेप्ट एब्स्ट्र्याक्ट कुराहरू थिए होइन। अब यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन चाहिँ त्यति धेरै एब्स्ट्र्याक्ट छैन, इट्स मोर फ्याक्चुअल भएकोले यसलाई कसरी अगाडि बढाउने भन्ने मात्रै महत्त्वपूर्ण कुरा छ। Okay. राइट, अब फेरि पनि शब्दमै खेल्नुपर्छ सुरुवात है। यसमा अब सर्वे उसमा जाउँ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर के बुझ्नु भएको छ, कसैले भनिदिनुहोस् न। Production of electricity from magnetism is shortly known as electromagnetic electricity फ्रम from म्याग्नेटिक। magnetism. ओके, Shortly. कसैको केही कमेन्ट छ यसमा, फरक विचार छ? जस्तो एउटा म्याग्नेटिक फिल्डमा एउटा इलेक्ट्रिसिटीबाट कन्डक्टिङ वायरले एउटा म्याग्नेटिक कट गऱ्यो भने त्यहाँबाट त्यो वायरमा चाहिँ करेन्ट प्रोडक्सन हुन्छ राइट, भन्ने कन्सेप्ट हो सर यो। राइट, लिटरल मिनिङ चाहिँ नि म्याग्नेटबाट इलेक्ट्रिसिटी जेनेरेट गर्ने भन्ने हुन्छ। राइट। तर शब्द चाहिँ इलेक्ट्रोम्याग्नेटिक छ क्या भनेको नछोइकन अर्थ लाग्छ। इन्डक्सन भनेको चाहिँ नेपालीमा के भने नछोइकन नछोइकन के गर्ने, इलेक्ट्रिसिटी जेनेरेट गर्ने म्याग्नेटबाट। यो शब्द हामी दैनिक जीवनमा नि हाम्रो कमन ल्याङ्ग्वेजमा डे टु डे ल्याङ्ग्वेजमा सर्वसाधारणहरूले के कन्टेक्स्टमा प्रयोग गर्छन् हजुरलाई थाहा छ? मेरो इक्जाम्पलमा चाहिँ नि इन्डक्सन टाइपको भयो भने त्यो मोमोको प्लेट देख्यो भने चाहिँ नि मुख रसाउँछ टाइपको चाहिँ नि आउँछ सर। ओके, मोमो देखेपछि त्यसले मुख रसायो, मुखमा त्यसले इन्ड्युस गर्यो है, इन्ड्युस गर्ने भन्छौँ हामी। इन्डक्सन आजकल त एकदमै पपुलर भएको छ, इन्डक्सन कुकरले गर्दाखेरि होइन, इन्डक्सन चुलो है, इन्डक्सन चुलो आजकल एकदमै। त्यसपछि अर्को इन्डक्सन कहाँ हुन्छ, यो कुनै नयाँ कर्मचारीहरू भर्ना गरेपछि पनि इन्डक्सन सेसन हुन्छ, थाहा छ हजुर? यहाँ भएको ट्रेन उसले कपी गर्छ है, त्यो इन्ड्युस गर्ने सुरुमा चाहिँ इन्डक्सन सेसन भन्छ होइन। यो डेली लाइफमा पनि नि इलेक्ट्रिसिटीसँग रिलेटेड नभइकन पनि यो इन्डक्सन भन्ने शब्द चाहिँ हामी प्रयोग गर्छौँ। इन्ड्युस गर्न नखोज्न, मलाई बढी गर्ने। अब नेपालीमा चाहिँ प्रभाव भन्छ कि, प्रभाव पार्ने, मैले अर्कोलाई प्रभाव पार्ने। यो मैले प्रत्यक्ष केमा फिल गर्छु धेरै, जब बिहे हुन्छ नि हामी फरक फरक नेचरहरू लिएर चाहिँ आइरहेको हुन्छ श्रीमान श्रीमतीहरू, तर बिस्तारो सँगै बस्दै जाँदा रहँदै बस्दै जाँदाखेरि पछि पछि हजुरलाई फिल हुन्छ कि श्रीमानले सोच्ने तरिका, गर्ने तरिका, श्रीमतीले गर्ने तरिका, व्यवहार धेरै जसो उस्तै उस्तै हुन्छ कि। त्यो इन्डक्सन इफेक्ट भएको भने चाहिँ एकको प्रभाव अर्कोलाई पर्छ र क्यारेक्टरहरू हामी परिवर्तन हुँदै आउँछौँ। म अस्ट्रेलिया गएँ भने केही वर्षपछि नेपाल फर्किँदाखेरि अरूलाई म धेरै फरक भएको लाग्छ कि, मेरो बोल्ने शैली, मेरो व्यवहार धेरै परिवर्तन भएको हुन्छ। त्यहाँ गएर मैले केही सिकेको त होइन, तर त्यहाँको त्यो रहँदै बस्दै गर्दा मलाई इन्ड्युस भयो, प्रभाव पर्यो। त्यस कारणले अघि सरले भनेको ठिक कुरो हो, नछोइकन त्यसलाई प्रभाव पार्नु होइन, आफ्ना गुणहरू अर्कोमा सार्नु, इन्डक्सन चाहिँ त्यो हो। भनेपछि अब इलेक्ट्रोम्याग्नेटिक दुइटै रह्यो। इलेक्ट्रिसिटीले म्याग्नेटलाई प्रभाव पार्ने, म्याग्नेटले इलेक्ट्रिसिटीलाई प्रभाव पार्ने।
अथवा म्याग्नेटको कारणले इलेक्ट्रिसिटी आउने, इलेक्ट्रिसिटीको कारणले म्याग्नेट आउने, म्याग्नेट आउने। यो दुइटै हो। त्यही भएर इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा हुन त हाम्रो कोर्सले प्रायः जसो हामीले बुझ्दाखेरि चाहिँ फ्याराडेको उतिर मात्रै गइराखेका छौँ होइन, बिजुली निकाल्ने मात्रै छ। तर त्यो सँगसँगै फेरि हामी पढ्दा मोटर इफेक्ट भनेर यता पढिराखेका हुन्छौँ होइन। त्यो यो दुइटैलाई समेट्छ कि है। र म्याग्नेटले इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटीले म्याग्नेट, यो एकले अर्कोलाई उत्पादन गर्ने, प्रभाव पार्ने असर है। अघि रोजक सरको जस्तै एउटा सानो जोक हजुरहरूलाई। तारले चाहिँ चुम्बकलाई के भन्दैछ त? छेउमा आएपछि खुल्दुली हुन्छ अरे उसलाई, भित्र नि कुचुकुचु हुन्छ अरे। है त्यो म्याग्नेटको छेउमा तार ल्याएपछि तारमा चाहिँ करेन्ट भित्र चार्जहरू सल्बलाउन थाल्छन्, त्यही नै करेन्ट भयो। यही नै त हो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन होइन र? अब यो मान्छेमा चाहिँ हुन्छ कि हुँदैन कि यस्तो यस्तो इन्डक्सन? त्यो अघि मैले भने होइन, यो यही कुरो कि यो हुन्छ लक पर्दाखेरि यो हुन्छ त? छेउमा आएपछि सुरुवात अवस्थामा चाहिँ हुन्छ होला, पछि चाहिँ के सुरु सुरु भाइ पछि त लमै सक्यो भने त बर्बादै भयो होइन। खुल्दुली भित्र नि छेउमा आउने साथ कता कता यही कुरो चाहिँ यसले भन्दैछ, भित्र केही मुभ गर्न थाल्छ, नर्भसनेस। हजुर है त। अब म्याग्नेटिक फिल्डमा छ, इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड दुइटै। सबभन्दा महत्त्वपूर्ण चाहिँ फिल्ड। फिल्ड भनेको के हो? साधारण व्यक्तिले बुझ्ने चाहिँ के? क्षेत्र, एरिया, क्षेत्र है, एरिया। एरिया। तर कस्तो एरिया त के विशेष त होला नि त? उदाहरण दिनुहोस् न, फिल्डको उदाहरण, कुनै फिल्डको उदाहरण दिनुहोस् न मलाई, सर्वसाधारणको भाषामा है। फेरि हरेक साइन्सै मोबाइलको नेटवर्कबाट हजुर, त्यो मोबाइलको चाहिँ मोबाइलको क्षेत्रबाट बाहिर भयो है, फिल्डबाट बाहिर भयो। फिल्ड मोबाइल जहाँसम्म टिप्छ त्यहाँसम्म चाहिँ फिल्ड भने जसरी यो मेरो क्षेत्र हो, मेरो फिल्ड हो। योभन्दा यस नआइज भन्छ नि, क्लासरुमको पेरिमिटर। जहाँनिर काम गर्नुपर्ने छ त्यसलाई त्यहाँनिरलाई चाहिँ फिल्ड जहाँसम्म उसको प्रभाव पर्छ, फिल्ड हुन्छ होइन, जहाँसम्म उसको प्रभाव पर्छ त्यहाँसम्म उसको फिल्ड हो। एकदम। त्यही भएर साइन्समा प्रयोग गर्ने शब्द हामीले चाहिँ दैनिक जीवनको शब्दबाट नै ल्याएका छौँ कि अर्थ एउटै हो। र विद्यार्थीलाई त्यो भनिदियौँ भने उनीहरूले रिलेट ठ्याक्कै गर्छ। फिल्ड, खेत होइन, यो मेरो फिल्ड, त्यहाँ मेरो प्रभाव छ, अरू कोही पनि आएर काम गर्न पाउनुहुन्न। फुटबल फिल्ड, उनीहरूलाई आजकल त क्रिकेट फिल्ड झन् हो है, क्रिकेट फिल्ड भन्न साथ भनिहाल्छ उनीहरू, जहाँ क्रिकेट खेलिन्छ। त्योभन्दा फिल्डबाट बाहिर गयो भने त्यो क्रिकेट भएन, त्यो डिस्क्वालिफाई भयो। गुन्डा केटाहरूको ग्याङ हुन्छ नि एउटा, यो हाम्रो फिल्ड हो, यो हाम्रो गल्ली, यो नआइज भन्छ नि, त्यस्तै हो। काठमाडौँमा के अरे क्षेत्र छुट्याएको हुन्छ नि होइन, एउटा यहाँ हाम्रो स्कुल, एउटा सानो कुरा के सर, हाम्रो यो स्कुलको अगाडि एउटा केटाहरूको जस्तो ग्याङ छ के, ट्याफे ट्याफे बच्चाहरूको, यो जिएसएस गल्ली ग्याङ भन्छ कि उनीहरूले। यसमा चाहिँ कोही पनि नआइज हो, यहाँ आयो भने चाहिँ एकदम खतरा छ है तिनीहरूलाई, उसको क्षेत्र हो। त्योभन्दा पर गयो भने फेरि एकदम ऊ चाहिँ बिरालो, एकदम मुसो जस्तै हुन्छ त्यस्तो होइन। म्याग्नेटिक फिल्ड जहाँ त्यो चुम्बकको प्रभाव त्यो चाहिँ कसैले फिल गर्छ, अनुभव गर्छ। तर त्यो कहाँ हुनु पर्यो त? चुम्बक यहाँ छ अनि प्रभाव चाहिँ उतै अर्कै ठाउँमा हुने त हुँदैन। अघि म्यामले भने जस्तो उनीहरूको त त्यो आफ्नो घर वरिपरि छ नि त्यो ग्याङको फिल्ड त। त्यसैले कुनै केहीको वरिपरि जहाँ त्यसको प्रभाव महसुस गरिन्छ। त्यही भएर हजुरहरूले म्याग्नेटिक फिल्ड, इलेक्ट्रिक फिल्ड पढाउँदाखेरि फिल्ड शब्दबाट सुरु गर्नुहोस्, अनि त्यसपछि जानुहोस् जहाँ म्याग्नेटको प्रभाव चाहिँ महसुस हुन्छ। धेरै टाढा गइसकेपछि हामी त्यो महसुस, त्यसको प्रभाव महसुस गर्दैनौँ, त्यसकारण हामी फिल्डबाट बाहिर निस्क्यौँ, म्याग्नेटिक फिल्डबाट बाहिर निस्क्यौँ। प्रभाव महसुस गर्ने, जति नजिक आइयो उति बढी प्रभाव हुन्छ। हजुर म्यामले अघि के अरे मन्जु म्यामले भने जस्तै ती बाबु नानीहरूको
नजिकै उनीहरूको घर वरिपरि सबभन्दा प्रभाव, स्ट्रङ फिल्ड एकदम त्यहाँनिर। अलिक टाढा गएपछि प्रभाव घट्दै जान्छ। सबै कुरोलाई लागु हुने, ग्राभिटीमा पनि लागु हुन्छ, म्याग्नेट पनि लागु हुन्छ, इलेक्ट्रिसिटीमा पनि लागु हुन्छ र निश्चित क्षेत्र हुन्छ। त्यहाँनिर के फिल हुन्छ भन्दा एउटा प्रभाव, फोर्स मान्छेको पनि हुन्छ। त्यस्तो पहिले कसैले महसुस गर्नुभएको छ? कसैको छेउमा गइसकेपछि नि त्यो मान्छेको प्रभाव फिल हुने? विद्यार्थीलाई पक्कै हुन्छ है, तेल लभ टिचरको पर्दाखेरि छेउमा भने आयो जस्तो हजुरले हजुर। हो तेल हो, लभ पर्दा एउटा भन्छ चाहिँ लभको नै भइहाल्यो होइन, केटाकेटीहरूको एउटा हुन्छ त्यो। नि अहिलेको। म्याथ अर्को टिचर विद्यार्थीलाई हजुरको छेउमा आइसकेपछि होइन, जति उम्, नजिक हुन्छ ऊ अलिक डराउँछ, अलिकति फिल गर्छ। हजुरले केही पनि गर्नु भएको छैन तर त्यो प्रभाव छ। जति टाढा भयो ल मतलब हुँदैन। हेडमास्टरकोमा भयो भने त झनै बलियो हुने हो। उम्, छेउमा गएपछि हामी टिचरलाई पनि हेडमास्टरको अलिक बढी, त्यसपछि अनि हायर अथोरिटीको। हजुर राष्ट्रपति या प्रधानमन्त्रीको ठ्याक्कै अगाडि उभिनु भयो, एकैचोटि पर्नुभयो भने फिल हुन्छ कि त्यो। त्यहाँ प्रभाव छ, एउटा फोर्स फिल हुन्छ हामीलाई भित्रभित्र। त्यसैले फिल्ड त्यस्तो क्षेत्र हो जहाँ केहीको असर अथवा बल हामीले महसुस गर्छौँ, तर सबैले गर्दैन। हजुरको अगाडि विद्यार्थी उभिँदा उसलाई डर लाग्छ, तर हजुरको अगाडि अर्को एउटा सर्वसाधारणको एउटा किसान या कोही आएर उभियो भने उसलाई त्यो डर हुँदैन। फेरि पनि अघि ब्याक हामी गयौँ नि, त्यो एउटा प्रपर्टी, एउटा निश्चित प्रपर्टी हुन्छ, त्यो प्रपर्टीले मात्र फिल गर्ने हो। अब क्रिकेट लभर्सलाई क्रिकेट फिल्डमा छिर्न साथ अर्कै भावना आउँछ, म गएँ भने आउँदैन किन मलाई म क्रिकेट खेल्दैन होइन। त्यसपछि के हुन्छ त त्यहाँ भन्दाखेरि एउटा बल, एउटा फोर्स एक्सपिरियन्स गरिन्छ। जस्तै यो चुम्बकले हुन्छ नि, उसले त्यहाँ फिल गर्यो है, त्यसैले यो अर्थको फिल्डमा छ, बाहिर गयो भने उसले गर्दैन। सो वेयर एन इफेक्ट इज फेल्ट, पक्कै पनि हामीसँग फिल्ड छ। र अलिकति प्यारासाइकोलोजीतिर तपाईँहरू जानुभयो भने यो एकदम इम्पोर्टेन्ट छ। साँच्चै हामीसँग फिल्ड हुन्छ, हाम्रो ब्रेनले, हाम्रो शरीरले सर्टन रेडिएसनहरू इमिट गरिरहेको हुन्छ। थर्मल एमिसन त छँदैछ होइन, तर ब्रेन वेभ्सहरू पनि निस्किरहेको हुन्छ, यो अल्फा बिटा गामा वेभ्सहरू भन्छ नि अहिले, त्यो रेडिएट भइरहेको हुन्छ। त्यसैबाट नै यो टेलिप्याथी भन्ने कुराहरू आइरहेको हो। यो चाहिँ रियल कुराहरू हो कि तपाईँ कति मान्छेले अँध्यारोमा पनि अर्कोको प्रेजेन्स फिल गर्न सक्छ। यो चाहिँ हामीले साँच्चै नै रियली हामीले पनि रेडिएसन गरिरहेको चाहिँ हुन्छौँ। अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हजुरहरूले अघि भनिहाल्नुभयो, र सबभन्दा सुरु भएको यो ओर्स्टिडको एक्सपेरिमेन्टबाट हामी सबैलाई थाहा छ। यो चाहिँ एकदम सजिलो एक्सपेरिमेन्ट छ, प्लिज गराइदिनु होला है। मैले त्यहाँ राखेँ, हजुरहरूले यही कनेक्टिङ लिड, यो कुनै नौलो तार राख्नु पर्दैन, यही कनेक्टिङ लिडलाई हजुरहरूले सट्ट जोडेर राखिदिएपछि भइहाल्छ। ब्याट्रीमा जोडिदिने हो दुईपट्टि, अनि चुम्बकको माथि यसो उचालिदिनु भयो भने चाहिँ स्ट्यान्ड पनि चाहिँदैन, चुम्बकको माथि राखिदिने। स्विच भयो भने एकदम राम्रो, स्विच अन गरेपछि चुम्बक एकतिर जान्छ, स्विच अफ गरेपछि अर्कोतिर जान्छ। एकदमै सिम्पल एक्सपेरिमेन्ट गर्न सकिन्छ। यो एक्सपेरिमेन्ट गराउँदा कसैलाई के गाह्रो भएको छ, गराउनु भएको छ? सर यो त म्याग्नेटिक इफेक्ट अफ करेन्ट होइन, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, त्यसलाई नि इन्डक्सन नै भन्ने सर, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। करेन्टले चुम्बकलाई असर गर्यो कि, त्यहाँबाट नै सुरु भएको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको होल कन्सेप्ट छ नि, ओर्स्टिडबाट सुरु भयो। हामी म्याग्नेटिक फिल्डको कुरा गर्दैछौँ नि त, करेन्ट भन्ने हामीले त्यसरी गर्ने गरेका थियो सर। इलेक्ट्रिसिटी यसको चाहिँ डिस्कभरी म्याग्नेटिक इफेक्ट अफ करेन्ट भनेकै त्यही त्यहाँ नै अनि हो। करेन्टले म्याग्नेटिजम देखायो कि, म्याग्नेटिक फिल्ड, हजुर त्यो त्यो प्रभाव माथिको पार्यो हेडिङ क्या। चाहिँ नमिलेको जस्तो लाग्यो सर, गलत भयो कि? म्याग्नेटिक इफेक्ट अफ करेन्ट भन्नुभयो भने हजुर राम्रो, यो राइट हो हजुर, ठिक कुरो।
यो सुरुवात गर्दाखेरि हजुरहरूले कहाँबाट जानु पर्यो भन्दा चुम्बक र करेन्टमा केही सम्बन्ध छ है, यो फरक फरक कुरा भन्थे पहिला, तर अर्स्टिडले चाहिँ यी दुईटामा कुनै सम्बन्ध छ भन्ने देखाउनु भयो। त्यहाँबाट यो सारा इलेक्ट्रिसिटी म्याग्नेटिजमका चाहिँ सम्बन्धका कुराहरू त्यहाँबाट आएका हुँदै हामी अहिले जे जति छन् नि, अब यो मोटरदेखि लिएर इलेक्ट्रिसिटी बनाउनेदेखि लिएर यी ग्याजेट्सहरू जे जति छन् सबै यहाँबाट सुरु भएको हो। यसको सुरुवात चाहिँ अर्स्टिडबाट भएको हो भन्नु पर्यो। अनि यो एक्सपेरिमेन्ट गराइदिनु होला। एक्सपेरिमेन्ट गर्नु कुनै पनि गाह्रो छैन है त। यो स्ट्यान्डहरू हुन्छ नि, हजुरहरूसँग यदि त्यो लाइटको एक्सपेरिमेन्टहरू गर्ने त्यो छ, लेन्सहरू राख्ने छ भने त्यो स्ट्यान्ड युज गर्न सकिन्छ। अर्डिनरी स्ट्यान्डहरू पनि गर्न सकिन्छ। स्ट्यान्डै राख्नु पर्दैन, त्यत्तिकै यसो हातले समाएको पनि हुन्छ। त्यसपछि म्याग्नेटिक फिल्ड अराउन्ड करेन्ट क्यारिङ कन्डक्टर स्ट्रेट वायरको चाहिँ फिल्ड उनीहरूले ड्र गर्न सक्नुपर्छ, अनि सही डाइरेक्सन पत्ता लगाउन सक्नुपर्छ भनेर करिकुलमले भनेको छ। र हजुरहरूले अलिकति हाई लेभलको क्वेसन बनाउन कति गाह्रो मानिराख्नु भएको हुन्छ, योबाट सोध्नुभयो हुन्छ कि विद्यार्थीहरूलाई, ल अब यो फिल्ड प्याटर्न वरिपरि कस्तो हुन्छ, करेन्ट यता गइरहेको छ, फिल्ड प्याटर्न कस्तो हुन्छ, अनि यसको डाइरेक्सन के हुन्छ लेख भन्यो भने अलिकति हाई लेभलको क्वेसन पनि बन्छ। तर यो बुझाउनुको लागि चाहिँ सबभन्दा सजिलो ट्याक्कै यही यो एक्सपेरिमेन्ट गराउनु होला। यो यही तारबाट पनि हुन्छ है, कनेक्टिङ लिडबाटै पनि हुन्छ। अनि हजुरको सेफ्टीको लागि चाहिँ सिरिजमा रियोस्ट्याट जोडिदिनु भयो भने राम्रो हुन्छ, हाई करेन्ट नआओस् नतातोस् भन्नुको लागि नि। अनि करेन्ट बढाउँदै जानुभयो भने त्यसको त्यो फिल्ड स्ट्रङ्गर हुँदै आउँछ। सुरुमा थोरै करेन्ट दिने, त्यसपछि करेन्ट बढाउँदै जाने रियोस्ट्याट जोडिदिनु भयो भने सिरिजमा। अनि भएन यस्तो यो तामाको अथवा पित्तलको या स्टिलका है, भएन फलामकै उहरू पनि पाइन्छ यस्तो यो रडहरू। हामी छाताकै डन्डीहरू हुनसक्छ, तर त्यसको सकेसम्म खुर्केर यसलाई सफा चाहिँ गर्नु होला। यो गरिदिनु भने एउटा कार्डमा टक्क छेडिदिने माझामा, अनि राखिदिने। कार्डबोर्ड भयो भने अलिक कडा पनि हुन्छ। अनि सट्टै यो तल पठाइदिने, तलमाथि क्रोकोडाइल क्लिपले च्यापेर ब्याट्रीसँग जोडिदिने अथवा रियोस्ट्याटसँग जोडिदिने। स्विच चाहिँ राख्नु नबिर्सिनु होला, अथवा ब्याट्री एलिमिनेटर छ भने त्यसैमा भइहाल्छ। अनि टक्क पहिला यो राख्ने, अनि वरिपरि यो फलामको धुलो अब किन्न पनि पाइन्छ, आइरन फाइलिङ्सहरू। यदि त्यो भएन भने हजुरहरूले कुनै पनि यो मिस्त्रीकोमा जानु होला कि, त्यहाँ फलामको त्यो काटिराखेको हुन्छ नि, फलाम काट्छ नि आजकल त हार्डवेयर उसमा। फलाम काट्दाखेरि त्यो फलामको धुलो यति तल जम्मा हुन्छ, अलिकति टिपेर ल्याउनु भयो हुन्छ, फ्रीमै दिन्छन्। यो चाहिँ एकदम काम लाग्छ यो फलामको धुलो है। सर त्यो हाम्रो नुन छर्किने बट्टा हुन्छ नि, त्यो बट्टामा हाल्नुहोस्, अनि खरेर छर्किदिनुहोस्, आनन्दले हुन्छ। वरिपरि कार्डमा छर्किदिने, करेन्ट पठाइदिने, अनि अलिअलि टक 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 गरेर ट्याप गरेपछि मजाको प्याटर्न हुन्छ। दोस्रो भनेको कम्पास राखेर पनि गर्न सक्नुहुन्छ होइन, यो प्लटिङ कम्पास राखेर, त्यसले त झन् डाइरेक्सन पनि दिन्छ। त्यो दुइटै एक्सपेरिमेन्ट गराइदिनु होला, एकैछिनमा हुन्छ यो। त्यसपछि राइट ह्यान्ड ग्रिप रुल, अझ ग्रिप भन्दा पनि थम रुल भन्छ यसलाई चाहिँ। स्ट्रेट वायरमा चाहिँ थम रुल भन्छ, सोलोनोइडमा ग्रिप रुल भन्छ। यो त सजिलो भइहाल्यो। सर त्यो फिगर नम्बर 1मा त्यो म्याग्नेटिक फिल्डको डिरेक्सन अर्कोपट्टि हुनुपर्ने हो कि सर? अब यो करेन्ट कता गइरहेको छ त्यसमा भर पर्ने कुरा हो। करेन्ट माथितिर त्यहाँ डिरेक्सन छ, करेन्ट माथितिर गएको हुनुपर्छ। करेन्ट माथि गएपछि यो फिल्डको डिरेक्सन चाहिँ यो दोस्रोमा चाहिँ बरु दोस्रोमा करेन्ट तल गएको बनाउनु, एमा चाहिँ उल्टो भएछ करेन्ट हो। त्यो एमा त्यो उल्टो भएको सर, त्यो नेटमै गलत रहेछ, मैले नेटबाट सारेको थिएँ। हो एकदम ठिक भन्नु हो है, करेन्ट तल जानुपर्ने हो। पहिलोमा ठिक छ, करेन्ट माथि जानुपर्ने हो। दोस्रोमा करेन्ट तल जानुपर्ने हो। तेस्रोमा चाहिँ करेन्ट माथि जानुपर्ने हो फेरि। हजुर है, हजुर ठिक छ नि। यो त गाह्रो छैन नि। छैन सर। ल अब यसो टेस्ट गरिहालौँ नि त है त। यो सोलोनोइडमा है, यो सोलोनोइडमा भयो होइन। सोलोनोइडमा चाहिँ अब यो पनि हजुरहरूले गर्न सक्नुहुन्छ। सोलोनोइड एउटा कोइल तामाको तार छ भने आफै बनाइदिन सक्नुहुन्छ। पेन्सिलमा सर बेरिदिनु होला, अथवा केहीमा बेरेर खरेर बनाइदिनुहोस्। इन्सुलेटेड हुन्छ त्यो। लास्टमा इन्सुलेसन निकाल्न चाहिँ नबिर्सिनु होला, बालेर हुन्छ कि
केहीले कोरेर हुन्छ कि इन्सुलेसन निकाल्न चाहिँ नबिर्सिनु होला। कहिले कहिले त्यो हामी हतारमा बिर्सिन्छौँ कि त्यो पार्ट चाहिँ, अनि जोड्यो सबै क्रोकोडाइल क्लिपले नि जोडेको चाहिँ इत्यादि भएछ, स्विच अन गर्यो हुँदैन, त्यो करेन्ट नै त्यो इन्सुलेसन निकाल्न बिर्सिरहेको हुन्छौँ कि हामीले टुप्पोमा। तारको टुप्पोलाई चाहिँ घोट्न चाहिँ नबिर्सिनु होला, यो इन्सुलेटेड हुन्छ, हेर्दा रातो देखियो भने इनामेल ढलेको हुन्छ त्यो। सर यो सोलेनोइड बनाउन रातो कालो कोटेड वायर युज गर्दा नि मिल्छ यो हैन? मिल्छ हजुर, मजाले मजाले मिल्छ। यो यही छ नि, यही कनेक्टिङ लिड एकदम सजिलो चाहिँ यो नै हो। यसको इन्सुलेसन पनि गर्नु परेन, कनेक्सन नि सजिलो, मजाले यो गरिदिनुहोस्। अनि त्यसपछि यसलाई यही पोजिसनमा राख्नुहुन्छ भने यसो सेलो टेप एउटा लगाइदिनु भयो भने यही पोजिसनमा बस्छ यो। एकदम राम्रो। इलेक्ट्रोम्याग्नेटहरु पनि युज हुन्छ नि सर? अनि यसको सोलेनोइडको माथि पेपर राखेर अनि यहाँ माथि आइरन फाइलिङ स्प्रिङ प्लग गरे पनि भयो, अथवा कार्डबोर्डमा पाल पारेर त्यसैमा कार्डबोर्डमै बेरे पनि भयो। यो चित्रमा देखाए जस्तो पालमै अनि सरेर बेरिदिनु भयो भने त झन् सजिलो हुन्छ। अनि आइरन फाइलिङ स्प्रिङ प्लग गरेर यसो टक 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 गरिदिएपछि यो प्याटर्न एकदम राम्रो देखिन्छ, सजिलो। अनि एकछिन रमाउँछन् पनि, प्रोजेक्ट वुड जस्तो पनि हुन्छ, बच्चाहरूलाई सजिलो हुन्छ। कति यदि तपाईँहरूको सोध्नुहोस् न, बच्चाहरूसँग हुन्छ कि त्यो तिम्रो छिमेकीमा तिम्रो घरमा कुनै हार्डवेयर पसलहरू छ, फलाम काट्ने कोही छ भने यो धुलो लिएर आऊ है भनेर भन्यो भने ल्याइदिइहाल्छ उनीहरूले। सर मेरो एउटा क्वेरी थियो कि। हजुर, यो इन्सुलेसन गरेको वायरले चाहिँ म्याग्नेटिक प्रपर्टी कसरी देखाउँछ भन्ने क्वेसन सोधे बच्चाले होइन, मैले चाहिँ अलिकति बुझाएको छैन कि यो कुरालाई, मलाई बुझाइदिनु। इन्सुलेसन गरेकोले हजुरले चाहिँ के भनिदिनु भयो, अथवा कोही अरू हुनुहुन्छ त्यसको आन्सर दिन सक्ने? उहाँको प्रश्न के रह्यो भने इन्सुलेसनले चाहिँ म्याग्नेटिक फिल्डलाई किन रोकेन त, होइन? रोकिनु पर्थ्यो, बाहिर कसरी निस्कियो भन्ने चाहिँ विद्यार्थीको क्वेरी। अब उनीहरूलाई यति भन्नुपर्ने हुन्छ कि म्याग्नेटको जुन त्यो फोर्स छ नि, यो चाहिँ जेलाई पनि छेडेर जान सक्छ कि। यो अब कति छेड्ने भन्ने आफ्नो क्षमता हुन्छ होइन, तर त्यसको लागि कन्डक्टर हुनु पर्दैन। एक्सरेले हाम्रो छाला छेडेको भन्न मिल्यो। हो, त्यस्तै नै हो है। किनभने त्यही कारणले यो वाइफाईको सिग्नलहरू भयो होइन, रेडियोको सिग्नलहरू, टिभीको सिग्नलहरू हाम्रो वल छोडेर आइरहेको छ। त्यो भएर इन्सुलेसनले हामीले पेपर र म्याग्नेट नै चाहिँ नि पेपर बिचमा राखेर म्याग्नेट तल राखेर आइरन फिलिङ्सहरू माथि राखेर हामीले सानो एक्सपेरिमेन्ट गरेको, यसले नछेकेकै। पेपरले खासै छेकेन होइन त, अलिकति फरक पार्छ। किनभने त्यो जुन हाई लेभलको फिजिक्स हजुरहरूले पढ्नु भएको छ भने परिमेबिलिटीको कुरा उठ्छ, के राख्नुभयो त्यसले अलिकति फरक पार्छ नै। त्यही कन्सेप्ट अब ट्रान्सफर्मरमा जाने भयो होइन, त्यो आइरन कोर राख्ने भन्ने कुराहरू। तर उनीहरूलाई भन्नुपर्ने भनेको म्याग्नेटिक फिल्डले चाहिँ जेलाई पनि छेड्न सक्छ है, त्यसलाई त्यो कन्डक्टरै चाहिन्छ भन्ने छैन भन्ने चाहिँ कन्सेप्ट हजुरले त्यही भन्ने हो। यो इन्सुलेसन अनि सर यो के भन्छ अरे सोलेनोइड हुनको लागि चाहिँ इन्सुलेटेड वायर नै ए होइन, जरुरी छैन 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 एकदम त्यो नेकेड वायर हुन सक्छ के। तर किन इन्सुलेटेड प्रयोग गरेको भने त्यो नजिकै घेरा राखेको भएर केही गरी छोयो भने सर्ट सर्किट हुन्छ भनेर मात्रै हो। एकदम नेकेड वायर जस्तै यही छ नि, यो डन्डी यो त अब यो इन्सुलेटेड होइन नि त, यो त यसलाई पनि मजाले बनाउन सकिन्छ। कुनै पनि तामाको तार, जीको तार, त्यो हजुरले नाइक्रोम वायरहरू तिनीहरू पनि युज गर्न सक्नुहुन्छ। अब त्यही हो, कति स्ट्रङ हुन्छ भन्ने मात्रै कुरा रह्यो फरक। यो सेटअप गर्दाखेरि रिजल्ट आएन, अनि त्यो भएपछि चाहिँ मैले पनि एन्सर गर्नै सकिनँ। आखिरमा इन्सुलेसनले रोक्ने रहेछ जस्तो फिल भयो। सायद हजुरको त्यो कनेक्सन राम्रो नभएको हुनसक्छ सर। इन्सुलेसनले गर्दा इन्सुलेटेड वायर नै चाहिन्छ होइन र इलेक्ट्रोम्याग्नेटमा त नेकेड वायर जरुरी छैन। वायरले नि हुन्छ होइन, तर यो दुईटा रिङ छ नि, त्यसले छुनु भएन के। यो इलेक्ट्रोम्याग्नेटहरू बनाउनलाई चाहिँ यो इन्सुलेटेड नै चाहिन्छ। त्यसको चाहिँ यो वाइन्डिङहरू अलिक सफिसियन्ट चाहिने होला नि सर है? हो, वाइन्डिङ सफिसियन्ट 50 वाइन्ड भन्दा बढी। उहाँहरूले के गर्नुहुन्छ भने त्यो ठुलो नबनाइकन सानो बनाउनको लागि एउटा माथि अर्को गर्ने भयो नि त।
अनि जोडी जोडी गर्ने भयो, दुईटा त्यो रिङहरू जोडिने भयो, अनि एकमाथि अर्को गर्ने भयो त्यो स्पेस सेभ गर्नको लागि। अनि त्यो लेन्थ लामो भयो भने फेरि अलिकति विक हुन्छ, त्यो छोटो बनाउन त्यो धेरै टर्न्सहरू एकै ठाउँमा राख्नको लागि उनीहरूले त्यो गर्ने हो। अनि त्यसमा त्यो सर्ट सर्किट नहोस् भनेर इन्सुलेसन हालेको हो। तर नेकेड वायरले नै हुन्छ, नाइक्रोम वायरले नै हुन्छ। तर नाइक्रोम वायरको प्रब्लम के हुन्छ भने त्यो हिटअप हुन्छ कि। अब रेजिस्टेन्सले गर्दा करेन्ट कम हुने भयो, करेन्ट कम हुनासाथ इलेक्ट्रोम्याग्नेट विक हुने भइहाल्यो, करेन्टमा डाइरेक्ट डिपेन्ड गर्छ। अनि करेन्ट बढाउनु भयो भने त्यो तातेर अनि उल्टै डढाउन सक्छ कि। त्यही भएर यो इन्सुलेटेड कपर वायर भनेको हो। तर जरुरी छैन, कुनै जरुरी छैन, तपाईँले जे पनि एनी कन्डक्टर वुड डु द जब। सर्ट नहोस् भनेरको लागि चाहिँ इन्सुलेटिङ गर्नु त्यतिको लागि हजुर, त्यति पनि होइन, सर्ट नहोस् भन्नलाई मात्रै हो। सर नेकेड वायर युज गर्यो भने त इलेक्ट्रोम्याग्नेट बन्छ र किनभने डाइरेक्ट कन्ट्याक्टमा त्यही त हुन्छ हैन हजुरले त्यो त्यो डाइरेक्ट कन्ट्याक्ट भन्दा त्यो दुईवटा लुप छ नि, कोइल छ नि, त्यो यो जोडिनु भएन छुन कि, भएन त्यो छुनु होइन भएन कि, त्यसले त्यति हो। भित्रको सरले यो मेटललाई त चित्रमा छुन्छ नि सर देखाइराख्नु त्यो। भएको छ नि स्लाइड, त्यस्तो फर्ममा हजुर हुनु पर्यो कि, एकअर्कालाई नछुने हुनु हो, पर्यो। त्यति हो। अब इन्सुलेटेड भयो भने छोयो पनि केही हुँदैन, कम्प्याक्ट बनाउन सक्नुहुन्छ। नेकेड भयो भने चाहिँ यस्तै बनाउनु पर्यो, एकले अर्कोलाई छुनु भएन, त्यति मात्रै भित्रको कुरा हो। मेटललाई त छुन्छ नि सर फेरि नेकेड वायर भयो भने त्यो त मेटल त इलेक्ट्रोम्याग्नेट राख्न बन्दैन पाइएन नि फेरि। त, हजुर मेटल राख्न पाइएन नि। होइन इलेक्ट्रोम्याग्नेट बनाउँदा त मेटललाई वही इलेक्ट्रोम्याग्नेट बनाउनु भयो भने त्यो मेटलदेखि बाहिरपट्टि इन्सुलेसन हाल्नु पर्यो कि, किल्लाको बाहिर एउटा स्ट्र अथवा ट्युब केही हाल्नु पर्यो होइन। अनि त्योदेखि बाहिर मात्रै तपाईँले कोइल गर्नु पर्यो, मेटल छुनु भएन, अनि सर्ट सर्किट हुन्छ। इलेक्ट्रोम्याग्नेटको एक्सपेरिमेन्ट गराउँदाखेरि प्राय हुने प्रब्लम चाहिँ ब्याट्री तातिदो रहेछ है, ड्राई सेल युज गर्दा। हजुर हो, ब्याट्री पनि तातिन्छ, किनभने करेन्ट बढी भयो नि त। लार्ज अब तपाईँले रेजिस्टेन्स कम भयो, डाइरेक्ट कपर वायर युज गर्दै हुनुहुन्छ, हजुर रेजिस्टेन्स कम हुनासाथ त्यति नै 1.5 भोल्टले पनि हाई करेन्ट दिन्छ। हाई करेन्ट भएपछि त्यो ब्याट्रीभित्र त इन्टरनल रेजिस्टेन्स छ नि त आफ्नै पनि। अनि आई हजुर स्क्वायर आर प्रयोग गर्नुभयो भने धेरै एनर्जी त्यहीँभित्रै खर्च हुन्छ क्या। यसलाई सल्भ गर्नको लागि के गर्न सकिन्छ? रियोस्ट्याट हाल्ने हजुर, रियोस्ट्याट हालेर अनि बल्ल त्यो सिरिजमा सोलोनोइडमा पास रियोस्ट्याट गराउनु। हालिदिने, हजुर हजुर है, ओके त्यसले सर, करेन्ट थ्याङ्क यू सर। कन्ट्रोल गर्छ। अब यसको फिल्ड पत्ता लगाउनलाई यसलाई चाहिँ ग्रिप रुल है, यो ग्रिप गर्ने भएकोले अघिको चाहिँ थम रुल भन्छ, यसलाई ग्रिप रुल भन्छ। अब मैले चाहिँ प्रायः के भन्छु, दुइटै एउटै हो। यदि करेन्ट सिधा छ भने अब थमले गर्नु पर्यो, करेन्ट घुमेको छ भने अब त्यसलाई हाम्रो घुम्ने भनेको फिङ्गर हो, फिङ्गरले करेन्ट देखाउँछ भने थमले पोल देखाउँछ, अथवा ठिक उल्टो पनि हुनसक्छ भन्नु। एउटाले एक थोक देखाउने, अर्कोले अर्को कुरो देखाउने हो, कन्सेप्ट गर्छु मैले चाहिँ। यो त गाह्रो पार्ट छैन होला। र यसमा अब ट्राई गरौँ नि त, त्यसो भए ग्रिप रुल प्रयोग गर्नुहोस् न। फर्स्टमा फिल्ड कता हुन्छ होला? नर्थ पोल माथि माथि हो कि तल? माथि नर्थ पोल त माथि माथि हुन्छ सर। माथि माथि है, पक्का हो? तल होला सर, माथि अलिक सर माथि माथि। गइरहेछ। हो, ग्रिप रुल अनुसार माथि हो। तल हो। मैले हजुरहरूले ठ्याक्क त्यो ग्रिप रुल लगाइदिनु भयो, करेन्ट माथि गएको थम माथि देखाइदिनु भयो, तर करेन्ट कसरी घुमिरहेको छ भन्ने कुरो देखाउनु भएन कि, ख्याल गर्नु भएन कि हजुरहरूले। विद्यार्थी नर्थ पोल यसैमा तल झुकिने, होला सर। यसैमा झुकिने हो विद्यार्थी है। तलबाट छिर्यो होइन, अनि माथि गयो, गुई डुई टुई, यो तलबाट छिरेको हो नि त, त्यो भएपछि ठ्याक्क माथि भयो, तल चाहिँ भएन होइन। ठिक हो, धेरै मिलाउनु पर्छ, गुड, माथि हुन्छ। औँलाहरूको डाइरेक्सन नहुने भएर हुन्छ। तलबाट सोच्नुहोस् न है, तलको एन्डबाट माथि गएको हो नि त करेन्ट, त गएपछि अनि तपाईँ कसरी घुम्यो त, यो घडीको विपरीत उसमा गयो नि त घडीको विपरीत। है, देब्रे घुम्यो नि त्यो त। अनि त्यो भए चाहिँ ठ्याक्क ग्रिप गर्नुभयो भने माथि ठ्याक्कै देखाउँछ। ठिक छ, दोस्रोमा के छ त? दोस्रोमा हेर्नुहोस् है, त्यो तार पछाडिपट्टिबाट घुमेर अनि बाहिर आएको छ यो है, तल तलतिर तल पेजमा तलतिर हेर्नुभयो भने देखाउँछ भन्दा यता है, तल तल यसको तल बटम हेर्नुभयो भने तार उता भित्तातिरबाट गएर अनि अगाडि आएको छ, अनि करेन्ट चाहिँ गएको यसको देखाइरहेको छ। डाउनवार्ड डाउनवार्ड तलतिर हुन्छ। डाउनवर्ड सर। डाउनवर्ड, डाउनवर्ड। गुड,
गुड है त नर्थ पोल तल गुड एक्सलेन्ट यस्तै प्र्याक्टिसहरू दिइदिनु होला अब यो हामीले जानेकै कुरा भइहाल्यो अनि मेन यसमा चाहिँ बच्चाहरूलाई डिस्क्राइब गर्नुपर्ने भनेको कोइलदेखि बाहिर यो बार म्याग्नेट जस्तो भयो कोइलभित्र चाहिँ फरक भयो भित्र पनि फिल्ड हुन्छ र युनिफर्म हुन्छ है यो चाहिँ भन्ने कुरो चाहिँ बताइदिनु पर्यो अनि छेउछेउमा पनि युनिफर्म हुँदैन अलिक भित्रै जानुपर्छ एकदम युनिफर्म चाहियो सिधा चाहियो भने चाहिँ भित्रै जानुपर्छ भन्ने चाहिँ उनीहरूलाई भनिदिनु पर्ने हुन्छ अब फ्लक्स है त्यो यसको लागि चाहिँ के गर्न सकिन्छ भने पिनहरू सियोहरू घोपेर पनि देखाउन सक्नुहुन्छ हजुरहरूले कतिवटा सियो चाहिँ भित्र छिर्यो त भन्ने कुरा अनि जति बाक्लो सियोहरू भयो डेन्सिटी बढ्यो थोरै सियोहरू छरिएर गयो डेन्सिटी कम भयो अनि बाक्लो सियोहरू धेरैवटा सियो एकैचोटि भित्र छिर्यो भने त्यसले हामीलाई धेरै पेन दिन्छ होइन घोच्यो भने एकदम दुख्छ एउटा दुईटा मात्र छ भने कम हुन्छ यो एक्सरेको धेरै कन्सेप्टहरू जुन छ नि टेन्सिटी भन्ने कन्सेप्टहरू त्यसरी हुन्छ यसमा यो परपेन्डिकुलर छिर्नुपर्छ भन्ने कुरा यो यसलाई पनि त्यही यो चित्रमा देखाउनु भयो भने पनि इट मेक सेन्स होइन तर थुप्रै विद्यार्थीहरू हुन्छ कि जसले यो 3 डाइमेन्सनल पिक्चर इमेजिन गर्न सक्दैन कि उनीहरूलाई त्यसमै समस्या हुन्छ केही त्यो विशेष गरी अहिले यो के अरे अहिले देखिएको छ नि विद्यार्थीहरूमा अथवा बच्चा अटिजम हजुर एक्ज्याक्टली अटिजम हुनेहरूले धेरैले यो 3D पिक्चर इमेजिन गर्न सक्दैन त्यो भइसकेपछि हजुरले ठ्याक्क अब धागोहरू मजाले उ गरेर यो एउटा कागजमा गरिदिनु भयो भने यसले चाहिँ कन्सेप्ट दिन्छ उदाहरणको लागि यहाँनिर है मैले यो दोस्रो चित्र हेर्नुहोस् न यो चाहिँ फ्लक्स भन्ने कन्सेप्ट चाहिँ यसले दिन्छ कि फ्लक्स भनेको केही निस्किरहेको छ एउटा निश्चित क्षेत्रबाट कि कपालको त्यो जहाँनिर हामी यो लेभेन्डुले बाँध्छौँ नि त्यहाँबाट चाहिँ बाहिर कपाल निस्किरहेको छ कि अनि त्यसले कति कसेको छ त्यसले चाहिँ त्यो डेन्सिटी देखाउँछ लुज छ भने एकदम लेस टेन्स भयो है यो कन्सेप्टहरू यसरी त्यो बुझाइदिनु होला क्या अनि पहिलो त्यो जस खादिएर भित्र चाहिँ एकदम खादिएको लाइनहरू छ बाहिर चाहिँ खादिएको छैन भने त्यो चाहिँ डेन्सिटी भयो अनि हावा हुनसक्छ है त्यो हेयर ड्रायरबाट निस्किने हावाहरू भ्याक्युम पम्पबाट निस्किने त्यो हावाहरू है अब जति खादिएर आएको छ नि त्यसमा धेरै बल हुन्छ बिस्तारो आइरहेको छ भने त्यो खादिएको भएर त्यसमा बल कम हुन्छ त्यो खादिनु त्यो डेन्सिटी भनेको चाहिँ बलसँग सम्बन्धित हो है फिल स्ट्रेन्थ भन्ने कुरा चाहिँ हजुरहरूले बताइदिनु पर्छ लाइट टर्च लाइटबाट आउने फ्लक्स हुन्छ नि त्योसँग नि जोड्न सकियो हो हजुर लाइट फ्लक्स एक्ज्याक्टली यो फ्लक्सले चाहिँ उनीहरूको दिमागमा त्यो आओस् कि केही यसरी खादिएर आइरहेको छ त्यो फ्लक्स भनेको केही छेडेर गइरहेको छ भन्ने आउनु पर्यो अनि नम्बर अफ लाइन्स मात्र भनेर चाहिँ बुझ्नु भएन है सर त्यो भएन लाइन त जति पनि हुनसक्छ नि त यो कोठामा जतिवटा पनि हुनसक्छ कोठाभन्दा अझ ठुलो लियो भने बाहिर पनि गयो भने अझै बढी हुनसक्छ होइन युनिट एरियामा निश्चित क्षेत्रमा कतिवटा लाइन गयो यो कन्सेप्टलाई हजुरहरूले प्रेसरसँग जोड्नु होला त्यसरी फ्लक्स भनेको प्रेसर हो लाइन भनेको फिल्ड हो होइन अनि यो चाहिँ प्रेसरसँग मैले चाहिँ प्रेसरलाई डिफाइन गर्दाखेरि बलको कन्सन्ट्रेसन भन्छु कि कति कन्सन्ट्रेटेड छ क्या बल छरिएको छ भने त्यसले खासै असर गर्दैन तर एकदमै खादिएको कन्सन्ट्रेटेड छ भने त्यसले चाहिँ धेरै ठुलो असर गर्छ त्यही भएर प्रेसर भनेको कन्सन्ट्रेसन बलको कन्सन्ट्रेसन हो अब यसमा पनि बल कति कन्सन्ट्रेटेड भएको छ त्यो फिल्ड लाइन्सहरू अब फिल्ड लाइनले त बल देखाउने हो त्यसको डेन्सिटी चाहिँ इम्पोर्टेन्ट हो भन्ने कन्सेप्टमा जानुपर्छ अनि उदाहरणको लागि यहाँ तलको फिगरमा दिएको छ सेम एरिया हो तर यसमा कतिवटा लाइन छिर्यो माथि चाहिँ कतिवटा लाइन छिर्यो भनेर उनीहरूले त्यो बुझिहाल्छ हजुरहरूले त्यो देखाउन सकिहाल्नुहुन्छ त धेरै विद्यार्थीले अझै पनि त्यो फ्लक्स भनेको म्याथमेटिकल मात्र बुझिरहेको हुन्छ कि फोर्स टाइम्स एरिया सक्यो
त्यो म्याथ भन्दा पनि फिजिक्समा चाहिँ म्याथ आजकल एकदम घटाएर गइरहेको छ कि म्याथ चाहिन्छ टुल हो हिसाब गर्नलाई तर कन्सेप्ट बुझ्नु त्यसले एउटा भित्र चित्र दिनु पऱ्यो दिमागमा भन्छ कि मलाई चाहिँ यो 11 टुको चाहिँ एकदम मनपर्छ के छ अरू यसमा Alright. नम्बर अफ म्याग्नेटिक फिल्ड अफ लाइन पर युनिट एरिया भन्ने हो यसलाई अब हो हजुर अब उनीहरूले पर युनिट भनिदिनु भयो भने त्यो लोवर एबिलिटीको स्टुडेन्टहरू हुन्छ नि हाई एबिलिटीले त बुझ्छ होइन अनि पहिला सुरुमा चाहिँ एउटा निश्चित क्षेत्रबाट कतिवटा रेखा गए धेरै गयो भने स्ट्रङ भन्ने सुरुमा चाहिँ उनीहरूलाई निश्चित क्षेत्रमा कतिवटा गए त्यो चाहिँ इन्टेन्सिटी हो धेरै गयो कि थोरै गयो बाक्लो छ कि पातलो छ भनेर भन्नु पर्यो अनि तर यसलाई हामीले एक्जाममा लेख्नु पर्दाखेरि परिभाषा दिँदाखेरि चाहिँ कति क्षेत्र लिने त मैले एकदम ठुलो लिएला अर्को साथीले थोरै लिएला त्यसैले हामी सबै अग्रिमेन्ट हुनको लागि चाहिँ हामीले युनिट एरिया लिने 1 मिटर स्क्वायर लिने त्यहाँबाट जति जान्छ अनि हामी फेयर हुन्छ भनेर त्यसरी भनिदिनु भयो भने अनि लास्टमा सही डेफिनेसन पनि आउँछ हजुरले डिफाइन पनि गरिदिनुहुन्छ तर बच्चाले त्यहाँबाट अनि बुझ्दै आउँछ कि अनि भनिदिनु न अब यहाँबाट बाहिरबाट चाहिँ हामीसँग वाइफाईका चाहिँ सिग्नलहरू आइरहेको छ यो भित्तामा यो चार घेराभित्र कति छिरिरहेको छ त धेरै वेभहरू आइरहेको छ भने त्यो एकदम इन्टेन्स भयो हाई फ्लक्स भयो थोरै मात्र आइरहेको छ भने विक सिग्नल भयो विक फ्लक्स भयो भनेर भनिदिनु न अनि तर नाप्दाखेरि चाहिँ फेयर हुनुपर्छ त्यसैले हामी 1 मिटर स्क्वायर मात्र लिन्छौँ भनेर सर हजुर त्यो पर युनिट एरिया लिएपछि त फ्लक्स डेन्सिटीतिर गयो होइन फ्लक्स भनेको त फर गिभन एरिया हाउ मेनी लाइन्स अफ फ्लक्स भनेको चाहिँ गिभन सबै गिभन एरिया एक्ज्याक्टली हजुरले सुरुमा फ्लक्स डिफाइन गरिदिनु पर्यो यो क्षेत्रबाट कति छिर्यो अनि कन्सन्ट्रेसनमा जानको लागि चाहिँ युनिट एरिया कम्पेरिजन हो त्यो चाहिँ पर युनिट भनिदिनु पर्यो हजुर एकदम सही तर त्यसलाई चाहिँ हामी फिल स्ट्रेन्थ भन्छौँ भन्नु चाहिँ नबिर्सिनु होला है जति त्यो डेन्सिटी बढी देख्यो त्यो यति स्ट्रङ हुन्छ त्यो फोर्स एकदम धेरै फोर्स हो त्यसलाई त्यही भएर फिल स्ट्रेन्थ भनिन्छ भन्ने होला फ्लक्स लिङ्केज भन्ने त्यसपछि अनि लिङ्कमा जानु होला अब त्यहाँबाट त आइरहेको छ अब मलाई चाहिँ कति लिङ्क भयो त मबाट चाहिँ कति पास भयो त होइन म वाइफाईको क्षेत्रमा त बसेको छु तर मेरो शरीरबाट कति छिरिरहेको छ त्यो चाहिँ लिङ्क भयो मसँग नजोडिकन जाने लिङ्केज भएन मसँग जोडिएको त्यसैले चाहिँ फ्लक्स लिङ्केजको अनि कन्सेप्ट त्यहाँबाट लिएर जानु होला एउटाले सोर्स हो त्यसले फ्लक्स बनाइरहेको छ अर्को केहीमा जोडिनु पर्यो लिङ्क हुनलाई लिङ्केज भनेर अनि फेरि जोडेर लानु होला कुरा अनि फ्लक्स पहिला सुरुमा फिल्ड त्यहाँबाट त्यसलाई रिप्रेजेन्ट गर्नलाई लाइन ड्र गर्छौँ हामी त्यही भएर फिल्ड लाइनकोबाट अनि हजुरहरू लाइन डेन्सिटीमा जानुहोस् त्यसपछि फ्लक्समा जानुहोस् अनि त्यसपछि आएर फ्लक्स डेन्सिटी त्यसपछि अनि फ्लक्स लिङ्केजमा सिक्वेन्समा सर अनि लिङ्केज बुझिसकेपछि चाहिँ अनि अब बल्ल फ्याराडेकोमा जानु पर्यो त्यो लिङ्केज चेन्ज भयो भने चाहिँ त्यहाँभित्रका त्यो इलेक्ट्रोन प्रोटोन त्यो चार्ज क्यारियरहरूलाई चाहिँ असर पर्छ उनीहरूलाई फोर्स एक्सपिरियन्स गर्छ दे गेट पुस्ट जिङ्गल अप हुन थाल्छ भनेर चाहिँ भनिदिनु भनेको तर इम्पोर्टेन्ट कुरो त्यो चेन्ज हुनुपर्छ अनि यो एक्सपेरिमेन्ट गराइदिनु होला यता सबैले गर्न सकिहालिन्छ हामीले अहिलेसम्म त यो फ्लक्स चेन्ज हुन्छ मात्रै भन्ने कन्सेप्ट दिइरहेको थियौँ यो फ्लक्स लिङ्केज चाहिँ हामीले भनेकै रहेनछौँ के चाहिँ चेन्ज हुन्छ हजुर हो त्यही त हामीले त फ्लक्स चेन्ज हुन्छ र इलेक्ट्रिसिटी इन्ड्युस हुन्छ भनेर पढाइरहेको थियौँ होइन लिङ्केजको कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ लिङ्केज होइन मसँग लिङ्क भएको छैन भने ऊ पर त्यो भन्दा नि कोठा बाहिर के भयो मलाई के मतलब त्यहाँ चेन्ज भयो त्यो फ्लक्स चेन्ज भएर मलाई केही पनि हुन्न कि मसँग लिङ्क भएको चाहिँ चेन्ज हुनु पर्यो त्यही कुरा चाहिँ 15 minutes. Sorry. त्यो फ्लक्स लिङ्केज चाहिँ चेन्ज हुनुपर्छ त्यो लिङ्केज चेन्ज गर्ने चाहिँ अब के गर्न सकिन्छ त मसँग लिङ्क भएको चाहिँ चेन्ज हुनलाई भन्दा अब विद्यार्थीले आफै भन्छ नि त मेरो
शरीर ठुलो भयो भने बढी लिङ्क हुन्छ, मेरो एरिया बढ्यो भने मसँग बढी लिङ्क हुन्छ, एरिया घट्यो भने कम लिङ्क हुन्छ, अथवा त्यो आउने डेन्सिटी एकदम बाक्लो लाइन आएको छ भने बढी लिङ्क हुन्छ, पातलो लाइन आएको छ भने कम लिङ्क हुन्छ। यही कुरोहरू उसले अटोमेटिकली भन्छ क्या, त्यो कुराहरू फिल हुन्छ क्या मान्छेलाई। अब पुरानो उसमा जानुभयो भने त्यो रामायणहरूमा देखाउँछ नि, महाभारतहरूमा क्या, एउटा बाँट ट्वाक्क हान्यो अनि त्यसपछि माथि गएर सर 10-15वटा बनेर एकैचोटि प्यारलली जान्छ नि हजुर, होइन? त्यसको अगाडि कोही उभिएको छ भने, सानो क्षेत्रफल भएको कोही उभिएको छ भने एउटा बाणले भेट्ला अथवा नभेट्ला। अलि ठुलो त्यो राक्षसी अगाडि उभिएको छ भने त 9-10वटा बाणले एकैचोटि भेट्छ। त्यो लिङ्केज चाहिँ त्यो त्यसरी जोडिदिनु भयो भने आउँछ हजुर कुरा। र अनि फ्याराडेले चाहिँ के पत्ता लाग्यो त भन्दाखेरि फ्लक्स लिङ्केज चेन्ज भएपछि त्यहाँ इएमएफ आउँदो रहेछ। त्यो र कति आयो भन्ने कुरो चाहिँ रेट अफ चेन्जमा चाहिँ फरक पर्ने रहेछ भन्ने कुरो भनिदिनु पर्यो। अब इम्पोर्टेन्ट कुरो चाहिँ यहाँनिर हामी धेरै चोक्छौँ, करेन्ट इन्ड्युस हुन्छ भन्छौँ, होइन, इएमएफ इन्ड्युस हुन्छ। ब्याट्री जस्तो त्यो अघि जुन थियो नि, त्यो भित्रको त्यो फ्लक्स लिङ्केज, म्याग्नेटको त्यो फ्लक्स लिङ्केजले के गरायो त भन्दाखेरि मिस्टर कुलम त्यो भित्र छ नि, तारभित्र त सबै त्यो चार्जहरू चाहे क्यारियरहरू त छ नि त, उनीहरू यस्तो एक्साइटेड हुन्छ कि कता जाउँ हुन्छ र उनीहरू एकतिर पुस हुन्छ। पुस भइसकेपछि चार्जहरू पुस भएर एन्डमा, तारको एन्डमा गएर बस्दिन्छ। त्यो कोइलको एन्डमा गएर पोजिटिभ चार्ज एकतिर कलेक्ट हुन्छ, नेगेटिभ चार्ज अर्कोतिर कलेक्ट भएर बस्छ, कहीँ पनि जाँदैन उनीहरू, त्यहीँ बस्छ कलेक्ट भएर। त्यसैले तारको एउटा एन्ड पोजिटिभली चार्ज भयो, अर्को एन्ड नेगेटिभली चार्ज भयो। अब त्यहाँनिर यति धेरै चार्ज जम्मा भयो कि एकले अर्कोलाई रिपेल गरिरहेको छ, मौका पाउन साथ उनीहरू कहीँ जान सक्छ, केही गर्न सक्छ। त्यही भएर पोटेन्सियल आयो, यता एउटा केही गर्ने एबिलिटी डेभलप भयो, अर्कोतिर उल्टो एबिलिटी डेभलप भयो। त्यही भएर अब डिफ्रेन्स, पोटेन्सियल डिफ्रेन्स भयो दुईटाको एन्डमा, त्यसैलाई इएमएफ भनियो। ब्याट्रीमा केमिकलले धकाल्यो, यहाँ चाहिँ म्याग्नेटिक फिल्डले चाहिँ धकालिदियो उसलाई, र इएमएफ जेनेरेट भयो। अब त्यो दुईटा एन्डलाई हामीले जोडेर सर्किट कम्प्लिट गरिदियौँ भने ब्याट्रीमा जोडे जस्तै हो, इएमएफले गर्दाखेरि अब करेन्ट फ्लो हुन्छ। पहिला इएमएफको कुरा अनि मात्रै करेन्ट। त्यही भएर त्यो कोइल जुन घुमाउँछौँ नि म्याग्नेटिक फिल्डमा, त्यसमा सर्किट कम्प्लिट हुनु पर्दैन, फ्याराडेको ल लाग्छ, इएमएफ इन्ड्युस हुन्छ, त्यो ब्याट्री बनेर बस्छ, नजोडेको ब्याट्री जस्तो बनेर बस्छ। सर्किट कम्प्लिट गरेपछि बल्ल करेन्ट आउँछ। त्यसैले करेन्ट चाहिँ इएमएफले को कारणले आयो, इएमएफ चाहिँ यो फ्लक्स लिङ्केज चेन्ज भएको कारणले आयो। यो कुरा क्लियरली बुझाइदिनु होला। हजुर, मेरो एउटा जिज्ञासा, त्यो फ्याराडे लको स्टेटमेन्टमै क्लोज सर्किट भन्ने वर्ड छ त सर? व्हेनेभर म्याग्नेटिक क्लोज सर्किट चेन्जेस, जरुरी छैन हजुर, एकदम यसलाई लिङ्केज भनेपछि त्यही क्लोज भनेर सर, होइन? लिङ्केज भएपछि करेन्ट आउनलाई चाहिँ, करेन्ट फ्लो हुनलाई क्लोज सर्किट हुनैपर्छ। हजुर, इएमएफ इन्ड्युस हुनलाई चाहिँ क्लोज होस् कि नहोस् मतलब हुँदैन, भनेपछि कोइलको दुईटा एन्डमा इएमएफ आउँछ। भनेपछि एउटा स्ट्रेट नजोडेको तार युज गर्ने, अनि त्यसको टेस्टरले चेक गर्दा करेन्ट आएको हुन्छ त सर त्यहाँ? अब टेस्टर त्यो कति पावरफुल छ त्यसमा भर पर्छ। करेन्ट आउँदैन, त्यो त सर्किट कम्प्लिट छैन नि त, करेन्ट आउँदैन। तर भोल्टमिटर जोड्नु भयो भने भोल्टमिटरले त्यहाँ पोटेन्सियल डिफ्रेन्स छ है भनिदिन्छ। एउटा ब्याट्रीमा टेस्टरले सेललाई लिएर, ड्राई सेल लिएर हजुरले टेस्टर यसो राख्नुभयो भने त देखाउँदैन नि त, किन टेस्टरमा त करेन्ट चाहियो, बत्ती बल्नु पर्यो। होइन, हाम्रो भोल्टमिटर जोडिदिनु भने देखाउँछ। हाम्रो हातमा जोडेपछि सर्किट कम्प्लिट। अब हजुरले यसरी हेर्नु न, यदि ड्राई सेललाई होइन टेस्टरले छुँदाखेरि देखाउँछ भने त्यसमा पनि देखाउँछ, हजुर, मात्रा कम होला होइन। हजुर, तर ड्राई सेललाई टेस्टरले मात्र छुँदा देखाउँदैन भने त्यसमा पनि देखाउँदैन। त्यो तार र ड्राई सेलमा केही पनि फरक छैन कि हजुर। यो त अनुसन्धानकै विषय भयो सर।
एकचोटि ट्राई ड्राई गर्नु सेलमा पर्छ यस्तो होला ट्राई क्या, गर्नु ड्राई सेलमा अब एकपट्टिबाट हामीले त्यो टेस्टर राखेर अनि फेरि अर्कोपट्टिबाट अर्को पोइन्टमा जोड्नु पऱ्यो नि त, एउटा टर्मिनलबाट अनि पो कम्प्लिट हुन्छ र अनि टेस्टर होइन बन्छ यस्तो सर। हो ड्राई सेलको चाहिँ के हुन्छ भने भोल्टेज पुग्दैन कि हजुर, सरले भनेको एकदम सही हो, त्यो देखाउनु पर्ने हो होइन, तर त्यो भोल्टेज पुग्दैन कि हाम्रो शरीरको त्यो रेजिस्टेन्स पास गरेर अर्थमा गएर जानु पर्यो, अर्को एन्ड फेरि अर्थमा जोडेको छैन कि हाम्रो जुन मेन सर्किट हो नि त्यसमा चाहिँ अर्थिङ गरेको छ नि त, त्यो भएर सर्किट कम्प्लिट हुन्छ, ड्राई सेलमा हुँदैन, त्यही प्रब्लम हो। तर यदि हजुरले त्यो ड्राई सेललाई चाहिँ तल अर्थिङ वायरले पृथ्वीमा जोडिदिनु भएको छ एकतिर भने चाहिँ देखाउँछ फेरि, हो त्यो अर्को मैले एन्ड हामीले अर्थिङको कम्प्लिट कुरा गर्छ। गरेँ। हजुर हजुर मेन मैले भनेको इएमएफ चाहिँ इन्ड्युस हुने हो कि, अब इएमएफ इएमएफ भइसकेपछि त अब हामी त्यसलाई त जेक पनि गर्न पाइयो नि त, ब्याट्री बनाएपछि त अब ब्याट्री केमा युज गर्ने त नेक्स्ट थिङ। हामीले करेन्ट इन्ड्युस्ड हुन्छ भन्यो भने चाहिँ क्लोज सर्किट छ भन्नु पर्यो भने सर। हजुर एक्ज्याक्टली करेन्ट इन्ड्युस भन्दा नि करेन्ट फ्लो हुने हो खास चाहिँ, करेन्टलाई इन्ड्युस गर्ने नि होइन, इएमएफ इन्ड्युस गरिदिने हो उसले, राइट। अब एसी जेनेरेटर्स मोटर्सका कुराहरू रहे होइन, अब यो बनाएर डेमो गर्न सक्नुहुन्छ हजुरहरूले, मैले एउटा यो बनाएको छु सिम्पल उसमा, ठ्याक्कै एक्ज्याक्टली त्यही हो। अब हजुरहरूले देख्न अलिक गाह्रो छ यो, रियल उसमा देखिन्छ नि त्यो कर्क लिनुहोस्, यो कर्कमा ठ्याक्क मैले कोयल बनाएँ, यहाँनिर रेक्ट्याङ्गुलर कोयल बनाएँ, त्यो कोयललाई सपोर्ट गर्नलाई कर्क राखेको मैले, अरू केही पनि होइन, काठको टुक्रा पनि हुनसक्छ जे पनि हुनसक्छ, एउटा यो रेक्ट्याङ्गुलर कोयल लिएको छु, दुईवटा लामो तार आएको छ, अनि यहाँ यो एउटा तारको टुप्पोलाई चाहिँ मैले सर्कल बनाएको छु कि, त्यही तारलाई चाहिँ गोलो सर्कल बनाइदिएँ, यो पहिलो सर्कल जस्तो, अनि दोस्रो तारलाई चाहिँ मैले यो स्ट्रबाट छिराइदिएँ, इन्सुलेटिङ भयो नि त, स्ट्रबाट भित्र छिराइदिएँ, अनि बाहिर निस्किएपछि त्यसको पनि अर्को सर्कल बनाएँ मैले, अनि त्यो दुईवटालाई जोड्नको लागि अब यो त घुम्न सजिलो हुनु पर्यो नि त, अनि दुईवटा एल्पिनहरू जोडिदिएको छु मैले, एउटा एल्पिन राखेँ अर्को एल्पिन राखेँ, एउटा लामो एल्पिन छ त्यसले गर्दा त्यो लामो एल्पिनले उसलाई हुन्छ के अरे पहिलो रिङलाई छुन्छ, अनि दोस्रो एल्पिनले छोटो उसलाई ठ्याक्कै छुन्छ, मैले अब यहाँ देखाउन हजुरहरूले देख्नुहुन्छ कि हुन्न थाहा होइन, यो मजाले गर्न सकिन्छ। अनि त्यो एल्पिनहरू चाहिँ अब भर्टिकल राखे पनि हुन्छ हरिजोन्टल राखे पनि हुन्छ, त्यो एल्पिन केमा घोच्ने भन्दाखेरि अर्को कर्कमा घोचेको छु मैले, अनि यसरी घुमाएपछि ठ्याक्कै यही बनाउन सकिन्छ हजुर। अब यो ब्रस भनेको छ नि, ब्रसको ठाउँमा हजुरले एल्पिन युज गर्न सक्नुहुन्छ, यो गोलो पहेँलो पहेँलो रिङहरू दुईवटा देखाएको छ नि स्लिप रिङहरू भनेको, त्यसलाई केही परेन, उताबाट आएको तारको टुप्पोलाई नै गोलो बनाइदिनुहोस् न, अनि ध्यान दिनुपर्ने चाहिँ यो दोस्रो टुप्पो चाहिँ पहिलो रिङबाट भित्रबाट छिरेर आउनु पर्यो, त्यो चाहिँ इम्पोर्टेन्ट, त्यसले नछोस् त्यो रिङलाई। अनि त्यसपछि चुम्बक यो युसेप म्याग्नेट प्रयोग गरिदिनुहोस्, यहाँ राखेर आफै भइहाल्छ यो। सुरुमा चाहिँ एकचोटि तपाईँले धकाल्नु पर्ने हुन्छ यो, अब केले घुमाउने भन्दा यतापट्टि हातले मजाले घुमाइदिनुहोस्, अनि यहाँ भोल्टमिटरहरू जोडिदिनु भयो भने मजाले हुन्छ हजुर, भोल्टमिटरले देखाइहाल्छ त्यसलाई। एसी जेनेरेटर यसलाई के चाहियो त, तामाको तार चाहियो, फेरि एकपल्ट सर अलि राम्ररी तामाको तार चाहियो होइन, अनि यहाँ चाहिँ रेक्ट्याङ्गल देखाएको छ, बिचमा केही पनि छैन नि, त्यत्तिकै नबस्न सक्छ, बस्यो भने त ठिकै छ, सबभन्दा राम्रो भनेको कर्कको बिचमा एउटा रड राखिदिने, अनि यो सपोर्ट हुन्छ यसलाई, अनि कर्कको बाहिरपट्टि यसरी यो रेक्ट्याङ्गल तार राखिदिने ट्याक्क कर्कमा जोडेरै, त्यही गरेर चाहिँ यहाँ देख्नुहुन्छ है हो है। अनि त्यो तारको टुप्पोलाई चाहिँ ल्याएर दुईवटा रिङ बनाएँ कि, एउटा टुप्पोको एउटा रिङ अर्को टुप्पोको अर्को रिङ, गोलो घुमाएर रिङ बनाएँ मैले, कोयल बनाएँ, अनि त्यसपछि अब त्यो चाहिँ मुख्य एउटा चाहिँ अर्को भित्र छिर्नु पर्यो कि, पहिलोमा चाहिँ त्यो अर्को टुप्पो छिर्नु पर्यो, त्यो चाहिँ भित्रभित्रै घुम्छ त्यो। अनि अब कन्ट्याक्ट केले गर्ने भन्दाखेरि दुईवटा पिन गाडिदिएँ मैले, अनि त्यो पिनले चाहिँ त्यो गोलोलाई छुन्छ कि, अनि त्यसलाई लगेर भोल्टमिटरमा जोडिदियो, सकिहाल्यो। सर अनि म्याग्नेट चाहिँ कहाँ छ त? ए म्याग्नेट त अनि यहाँ राख्ने नि, ए अर्को एकजना चाहियो नि सर साथी, स्ट्यान्ड, विद्यार्थी छन् नि त्यति धेरै हजुर।
ए म्याग्नेट पनि सँगै राख्नु पर्यो। यस्तै बनाऊ भनिदिनु न, यो पहेँलो चाहिँ त्यही रातो तारलाई यसो घुमाएर गोलो बनाइदिने हो, अरू केही परेन कि। हजुरले त्यति बुझ्नु पर्यो। अनि यो ब्रस भनेको छ नि, त्यो ब्रस चाहिँ पिन गाडिदिने के, अनि त्यो पिनलाई लगेर भोल्टमिटरमा जोडिदिने, अथवा कसैले जोडे पनि हुन्छ, सिधै त्यहाँनिर त्यो कनेक्टिङ लिडको टुप्पो हुन्छ नि, त्यो रिङमा यसरी जोडिदिए पनि हुन्छ, अर्कोले होल्ड गर्छ नि। एलइडीमा जोडे नि भयो नि सर, बत्ती बल्छ, बल्छ, झन् रमाइलो, मजा, झन् रमाइलो हुन्छ। त्यसपछि अनि हामी अब मोटरमा जान्छ। यदि होइन म्याग्नेटिक फिल्ड चेन्ज हुँदाखेरि कन्डक्टरमा चाहिँ के अरे इएमएफ आउँछ, करेन्ट आउँछ भने ठिक उल्टो करेन्ट पठाइदियो भने चाहिँ के हुन्छ भन्नु पऱ्यो है। घुमाउँदाखेरि करेन्ट आउँछ भने अब मैले नघुमाइकन करेन्ट पठाइदिएँ भने चाहिँ के हुन्छ त? अघि घुमाउँदा एसी आएको थियो, मैले एसी पठाइदिएँ भने के हुन्छ भनेर सोध्नु पर्यो। अनि त्यसपछि अनि उनीहरूलाई सुरुमा अब यो मोटर इफेक्ट देखाउनु पर्यो। मोटर इफेक्टको सबभन्दा राम्रो एक्सपेरिमेन्ट चाहिँ मैले यो देख्छु कि, विभिन्न छन् होइन। यसमा हजुरले छाताको डन्डी भए पनि हुन्छ यो है, यस्तो स्टिलको भए नि हुन्छ, कपरको भए नि हुन्छ, ब्रासको भए नि हुन्छ, यो दुईवटा रड चाहियो कि, रेल भन्छौँ हामी त्यसलाई। दुईवटा रड चाहिन्छ अनि एउटा सानो टुक्रा यसैको टुक्रा, अर्को तिनवटा नि अर्को टुक्रा छ, यो दुईटालाई यसरी राख्ने हो, यहाँ माथि राखिदिने है। अब यो दुईटा रड केमा राख्ने त? तपाईँले काठको टुक्रामा नि हुन्छ, पेपर बक्सको उसमा यसरी राखे पनि भयो। यो दुईटा रेल बनाइदिने हो, रेल कुद्ने है, ट्रेन कुद्ने दुईटा रेल। अनि यो यहाँ स्टेपल के अरे सेलो टेप लाएर यसमा टाँसिदिनुहोस्, यो हरिजेन्टल भयो। अनि ठ्याक्कै यसको माथि एउटा यो अर्को राखिदिनुहोस्, सानो टुक्रा। यो चाहिँ गुड छैन, भित्र गुड नपाओस् यसले मजाले, यो गुड नपाओस् कि यसमा मजाले तलमाथि गुड्न पाओस्। जस्ट राखिदिने मात्रै हो, केही गर्नु परेन, ठिक छ। अनि त्यसपछि यसमा चाहिँ अब म्याग्नेट एकै माथि राखिदिनुहोस्, ठ्याक्क यसरी म्याग्नेट राखिदिनुहोस्, भइहाल्छ। यो हर्सु म्याग्नेट यहाँ राखिदिने है। चित्र एकदम स्पष्ट छ नि, हेर्नु त, चित्र चाहिँ स्पष्ट छ, एकदम स्पष्ट छ कि। यो दुईटा रड भनेको यही भइहाल्यो। यस्तो रडहरू छाताको डन्डी भयो नि हुन्छ, तर त्यो यदि इनामेल लगाएको छ भने चाहिँ इनामेल चाहिँ हटाउनु होला है, महत्त्वपूर्ण हुन्छ। नेकेड हुनुपर्छ। मैले एकदम यो मैले आफै ड्र गरेको हो यो है चित्र, त्यो भएर स्पष्टै छ जस्तो लागेको छ। अनि ठ्याक्क राख्नुहोस्, त्यो नर्थ साउथको बिच तलपट्टि ठ्याक्क त्यो राइट राखिदिनुहोस् सानो टुक्रा। अनि यहाँ स्विच अन गर्न साथ फुत्त भागिहाल्छ क्या त्यो। ए भाग्ने चाहिँ हो सर एकपल्ट, कि म्याग्नेट लिएर जान्छ कि यता क्रोकोडाइल टिपतिर आउँछ कि। अनि करेन्ट ठिक्क चेन्ज गरिदिनु भयो भने अर्कोतिर जान्छ क्या त्यो। यो राइडर चाहिँ कस्तो खाले हो सर? यो रड टाइप हो? रड हो, राइडर यही रड सानो, त्यही अघिकै रेलको टुक्रा हो, तारको टुक्रा हो, यसैको टुक्रा भनौँ न, यसकै टुक्रा हो कि, छाताकै डन्डीको टुक्रा हो कि यो पनि। यो सानो टुक्रा लामो टुक्रा। हजुर, यसैलाई त्यो फुट्ट फाल्ने कुरा गरियो, यसैलाई अलिअलि घुमेको देखाउनलाई चाहिँ कस्तो एक्सपेरिमेन्ट गर्न सकियो? घुम्ने देखाउनको लागि चाहिँ यस त्यो घुम्नको लागि त हजुरले अनि त्यसपछि एसी हाल्नुपर्ने हुन्छ नि त है। त्यो गर्नलाई चाहिँ अब हजुरले यसमा जानु पर्यो है। अघिकै छ नि मेरो जेनेरेटरको कोइल छ नि, एसी जेनेरेटर छ नि, त्यही एक्ज्याक्टली त्यही, त्यसमा एसी पठाइदिनुहोस्, भइहाल्छ, केही पनि गर्नु पर्दैन। अनि घुम्न थाल्छ। यहाँ हातले यसरी घुमाउनु भयो भने भोल्टमिटर राखिदिनुहोस् अथवा एलइडी राखिदिनुहोस्, बत्ती बल्छ। अब एलइडीको ठाउँमा के अरे तपाईँले एसी जोडिदिनुहोस्, यो आफै घुम्छ। अझ यहाँ पङ्खा राखिदिनु भने त किनिन्न घुम्छ। त्यो एसी जेनेरेटरै हो, केही पनि गर्नु पर्दैन हजुर। अनि डिसी मोटर अघि डिसी जेनेरेटरमा चाहिँ यहाँ स्प्लिट मैले अर्को बनाएको छु, सेमै हो। यो चित्र प्रष्ट छ। कोइल राख्नुहोस् अनि यहाँनिर एउटा कर्क राखेको छु मैले, उताबाट घुमाएर ल्याएर कर्कमा दुईपट्टि जोडेको छु। अनि त्यो कर्कमा चाहिँ एल्युमिनियम फोइल बाहिर राखिदिएको छु कि यहाँनिर, यो एल्युमिनियम फोइल छ। अनि त्यो एल्युमिनियम फोइलमा दुईपट्टिबाट आएर टाँसिन्छ। त्यो यो यतापट्टिको यो तारको टुक्रा चाहिँ यो एल्युमिनियम फोइलमा गएर टाँसिएको छ।
तर त्यो एल्युमिनियम फोइल चाहिँ कम्प्लिट छैन कि बिचमा काटेको छु कि मैले स्प्लिट गरिदिएको छु यहाँ चित्रमा छ नि यहाँ देख्नुभयो नि चित्रमा अब यो रियल तपाईँहरूलाई देखाउनु पाएको भए हुन्थ्यो यो छैन यहाँनिर बिचमा हजुरले हेर्नुभयो भने यो एल्युमिनियम फोइल चाहिँ यहाँ बिचमा काटिएको छ है दुईपट्टि जोडिएको छैन कि त्यो सर है अनि यो गरिदिनुहोस् यो डिसी मोटर भयो अब यसलाई डिसी जेनेरेटर बनाउन मिल्यो डाइनामोमा त्यही हुने हो घुमाइदिनु भयो भने डिसी जेनेरेटर डाइनामो भयो डिसी हालिदिनु भयो भने यो मोटर भयो अब त्यसपछि ट्रान्सफर्मरमा जाने कुरो भयो ट्रान्सफर्मरको सिम्पल कन्सेप्ट यो हजुरहरूले बुझिहाल्नुहुन्छ पहिलामा म्याग्नेट हुन्छ अर्कोमा अनि त्यसले म्याग्नेटिक ठ्याक्क फ्याराडेको नियम अनुसार पहिलामा एसी हालेपछि म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ त्यही म्याग्नेटिक फ्लक्सले उता लिङ्क गर्छ अनि त्यो आफै चेन्ज हुन्छ त्यो फ्लक्स लिङ्केज चेन्ज भएपछि फ्याराडेको नियम अनुसार त्यहाँ पनि करेन्ट आउनुपर्छ त्यो भएर बल्छ भन्ने नि हो हजुर अनि स्टेप अप स्टेप डाउन यो फर्मुलाहरू प्र्याक्टिस गराउनुहोस् उनीहरूलाई एक दुईवटा क्यालकुलेसन गराउनुहोस् होइन तर सबैभन्दा महत्त्वपूर्ण कुरो लास्ट भनेको चाहिँ किन ट्रान्सफर्मर किन चाहियो कसरी काम गर्छ मेन कुरो यसले चाहिँ हाम्रो इलेक्ट्रोनिक ग्याजेट्सहरू युज गर्न लो भोल्टेज चाहिन्छ हाई भोल्टेजबाट लो भोल्टेज बनाइन हेल्प गर्छ ग्याजेट चलाउनलाई 12 भोल्ट चाहियो ल्यापटपलाई होइन मोबाइललाई 5 भोल्ट चाहियो त्यो चेन्ज गर्न हेल्प गर्छ तर त्योभन्दा नि महत्त्वपूर्ण चाहिँ टाढाबाट ल्याउँदाखेरि त्यो वायर जुन युज गरिन्छ नि केबलहरू तिनीहरूमा जस्तै राम्रो बनाए पनि जति मोटो बनाए पनि सुनकै राखे पनि रेजिस्टेन्स हुन्छ रेजिस्टेन्स भएपछि त्यो कुलम मिस्टर कुलम पावर हाउसबाट आउँदै गर्दा हाम्रो घरमा आइपुग्दाखेरि बिच बाटोमा पनि उसलाई कोलिजनहरू हुन्छ अवरोधहरू आउँछ अनि त्यहाँ एनर्जी लुज गर्दै आउँछ अब उसलाई त्यो एनर्जी लस चाहिँ मिनिमम कसरी गर्ने त मिस्टर कुलम त भरिया हो धेरै बोकेर आएको छ जेनेरेटरले धेरै इएमएफ दिएको छ उसलाई पोटेन्सियल धेरै दिएको छ तर बिच बाटोमा नै उसले धेरै खर्च्यो भने त घरमा त केही पनि आउँदैन कम हुन्छ त्यसैले बिच बाटोको उसको त्यो लस कसरी घटाउने हो त्यो चाहिँ हाम्रो अब्जेक्टिभ हो भन्नु पर्यो अनि त्यसको लागि उदाहरण के दिनुहोस् हजुरहरूले भने अब मसँग भनौँ न मैले ठेक्का गर्दैछु 1 टन अथवा 10 टन भनौँ न 10 टन धानलाई चाहिँ मैले मिलमा पुर्याउनु छ अब बोकेर लानुको लागि मैले कस्तो ट्रक खोज्ने प्रत्येक ट्रकले चार्ज लिन्छ मसँग अब खर्च कसरी घटाउने त मैले त्यो ट्रान्सपोर्टेसन कस्ट कसरी घटाउने भन्ने कुरो रहन्छ सानो ट्रकले 10 ट्रिप गर्न सक्छ प्रत्येक ट्रिपको पैसा लिन्छ हरेक ट्रकले 10 लियो एकैचोटि ठुलो ट्रक लिएर आएँ मैले भनेदेखि अलिकति बढी लिएला सानो भन्दा तर त्यो चाहिँ सस्तो पर्छ त्यही भएर मिस्टर कुलमलाई सङ्ख्या घटाउने थोरैवटा कुलम आउनु पर्यो एकचोटिमा तर त्यो कुलमलाई ठुलो भारी बोकाइदिने सानो सानो भारी लिएर मिस्टर कुलम आए धेरैवटा कुलम आयो भनेदेखि हरेकले बाटोमा खर्चिन्छ धेरै खर्च हुन्छ तर त्यसको सट्टा थोरै कुलम मात्र लिएर आउनु थोरै भरिया लिएर आउनु तर हरेक भरियालाई धेरै भारी बोकाइदिने हरेक ट्रकलाई धेरै भारी बोकाइदियो भने उसले गर्ने खर्च कम हुन्छ अब यो ठ्याक्कै ट्रकमा पनि लागु हुन्छ उसले खाने तेल उसले गर्ने चार्ज सबै कम हुन्छ ठुलोको त्यस कारणले हामी ट्रान्सपोर्ट गर्दाखेरि एकदमै थोरै कुलम पठाउने करेन्ट मिनिमम गर्ने तर हरेकले बोक्ने भारी चाहिँ ठुलो बनाउने त्यही भएर हामी घर सर्नु पर्यो के गर्नु पर्यो भने ट्रकमा कोची सामान खाच्छौँ भनेर भन्नु पर्यो कि सकेसम्म धेरै बोकाउने थोरैभन्दा थोरै ट्रिप होस् अब एनर्जी ल्याउँदाखेरि पावर स्टेसनबाट ल्याउँदाखेरि पनि कुलमलाई धेरै भारी बोकाउने कुलमले बोकेको एनर्जीलाई पोटेन्सियल डिफरेन्स भन्छ त्यसैले हाई भोल्टेजमा लगिदिने धेरै भारी बोक्नु पर्यो धेरै एनर्जी बोकोस् उसले हाई चार्ज गराइदिने र थोरै कुलमहरू ल्याउने करेन्ट मिनिमाइज गर्ने अब त्यो गर्नको लागि चाहिँ पावर हाउसमा भोल्टेज बढाउनु पर्यो चाहिँ ट्रान्सफर्मरले स्टेप अपले के गर्छ भने पावर हाउसबाट आएको एनर्जीलाई हरेक कुलममा भारी थपिदिन्छ के उसले जति बोकेको छ त्यसमा थप दिएर
ठुल्ठुलो भारी हालिदिन्छ अनि थोरै कुलम पठाइदिन्छ हामी कहाँ। तर हाम्रो घरमा आइसकेपछि चाहिँ हामीलाई त निश्चित भोल्टेज चाहिन्छ। एउटा बत्ती बल्नको लागि 12 भोल्ट चाहिन्छ होला, अथवा 220 भोल्ट चाहिन्छ होला। उसले त धेरै भोल्ट बोकेर आएको छ। अनि एउटाले मलाई दिने भने 220 भोल्ट मात्रै दिने भयो, अरू बाँकी त लिएर जाने भयो। त्यसैले मैले के गर्छु भने सङ्ख्या बढाउनु पर्ने हुन्छ। त्यसैले यता आएको स्टेप डाउन ट्रान्सफर्मरले त्यो धेरै ठुलो भारी बोकेको कुलमको भारी झिकेर अब लोकल अरू भरियाहरू ल्याउँछ, अरू कुलमहरू ल्याउँछ र थोरै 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 गरेर दिन्छ। अनि ती धेरैवटा कुलमहरू हाम्रो हिटरमा छिरेपछि हरेकले ठिक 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 अमाउन्ट दिँदाखेरि पनि हामीसँग धेरै हिट जेनेरेट हुन्छ। त्यो भएर स्टेप डाउन ट्रान्सफर्मर। र ट्रान्सफर्मरको काम बेसिकली भनेको कुलमको सङ्ख्या घटाएर भारी बढाइदिने, पोटेन्सियल डिफरेन्स बढाइदिने। स्टेप अप भयो। स्टेप डाउनको काम भनेको चाहिँ भारी घटाइदिने। भारी घटाइसकेपछि त त्यो भारी अर्कोलाई नि सेयर गर्नु पर्यो, लोड सेयर गर्नु पर्यो। त्यो भएर कुलमको सङ्ख्या बढाउने। अनि हिटिङ इफेक्टलाई धेरै करेन्ट चाहिन्छ। ट्रान्सपोर्ट गर्नको लागि मिनिमम करेन्ट हुनुपर्छ, खर्च घटाउनु। यो भनिदिनु भयो भने अनि ए है भनेर बच्चाहरूले ट्रान्सफर्मर इम्पोर्टेन्ट रहेछ भन्न थाल्छन् है। अनि यो फर्मुला पनि त्यसपछि अनि बल्ल बुझ्न थाल्छ कि उनीहरूले। भोल्टेज बढ्यो भने करेन्ट घट्छ, अनि भोल्टेज घटायो भने करेन्ट बढ्छ। किनभने एनर्जी त उति नै हो, भारी त उही हो, टोटल सामान लानुपर्ने त उति नै हो भन्ने कुरो। अनि त्यसपछि खर्च बच्छ भन्ने कुरा हुन्छ। अथवा अर्को उदाहरण पनि दिन सक्नुहुन्छ हजुरहरूले। विदेशबाट पैसा चाहिँ रेमिटेन्स यहाँ पठाउनु पर्यो भने एकपटकमा अब भनौँ न केही हजार मात्र पठाउने हो भने 1 लाख पठाउनको लागि निकै पटक पठाउनु पर्यो। प्रत्येक ट्रान्ज्याक्सनको पैसा त उति नै लिन्छ त्यो वेस्टर्न युनियनले त। त्यो भएर त्यो खर्च घटाउने हो, लस घटाउने हो भने चाहिँ एकै पटकमा धेरै पैसा पठाए भन्नु पर्यो कि, ठुलो भारी आउनु पर्यो। तर एकपटकमा थोरै भारी अनि धेरै पटक आयो भने चाहिँ लस धेरै हुन्छ भनेर उनीहरूलाई भनिदिनु भयो भने कन्सेप्ट बुझ्छ उनीहरूले। सर म्याथमेटिकली यो इनर्जी कन्जर्भेसन कसरी उ गर्न सकिन्छ? किनभने पावरबाट पी इन इक्वल्स टु पी आउट। पी इन इक्वल टु पी आउट। पावर लस भएन भने पी इक्वल टु त भिआई हुन्छ नि सर? भिआई भयो होइन। अनि भी इन आई इन इक्वल्स टु भी आउट, भी आई आउट गर्नुहोस् अनि त्यो रेसियो मिलाउँदाखेरि ठ्याक्क उल्टो देखिहाल्छ। अनि ओम्स ल अनुसार त भी प्रोपोर्सनल टु आई हुन्छ फेरि। ओम्स ल त त्यो लाग्दैन त्यतिखेर सर यता होइन, यो पावरसँग रिलेटेड भएकोले ओम्स ल पनि लागु त हुन्छ त्यहाँनिर। ओम्स ल कहाँनिर हुन्छ भन्दाखेरि त्यो चाहिँ रेजिस्टरमा हो, आइआर। आइआर भयो। हजुर। पावर बढ्दा भोल्टेज बढ्दा करेन्ट घट्छ भन्नु नि, त्यसलाई एकपल्ट सर्टली फेरि एकपल्ट रिभाइज गरिदिन्छ सर। हामीले त्यो तारलाई चाहिँ कस्तो सम्झिराखेका छौँ भने रेजिस्टेन्स नभएको तार मान्दैछौँ कि। हजुर है। अनि भोल्टेज भनेको, करेन्ट भनेको भरियाको सङ्ख्या। एक मिनट 1 सेकेन्डमा कतिवटा भरिया आए, त्यो चाहिँ भरिया चाहिँ करेन्ट हो। चार्ज त भरिया हो नि त। भोल्टेज भनेको चाहिँ उसले बोकेको एनर्जी के, भारी चाहिँ भोल्टेज हो। अनि हाम्रो काम के हो भने भरियाको सङ्ख्या घटाउने, भारी बढाउने। किन मैले पठाउने एनर्जी त उति नै हो नि, त्यसमा त परिवर्तन छैन। जेनेरेटरले त फिक्स अमाउन्ट गरेको छ। अनि भारी घटाउने हो भने भरियाको सङ्ख्या बढाउनु पर्यो, करेन्ट बढ्ने भयो। भरियाको सङ्ख्या घटाउने हो भने हरेकले धेरै बोक्नु पर्यो कि, भारी बोक्नु पर्यो। अनि भोल्टेज बढ्यो, करेन्ट घट्यो, अथवा उल्टो भयो। त्यो यहाँ चाहिँ इन्भर्स रिलेसन जस्तो देखियो नि सर। हजुर, एकदम इन्भर्स रिलेसन नै हो। किनभने यो पावरमा हामी रेजिस्टेन्ससँग गरेका छैनौँ। बिचमा खर्चिने चाहिँ हुन्छ नि, खर्चिने त चाहिँ अब रेजिस्टेन्सको काम हो नि त, खर्चिने त होइन। त्यो इलेक्ट्रिकल एनर्जीलाई हिट बनाउने। हिट बनाउनुको लागि त्यो तारमा जति धेरै रेजिस्टेन्स भयो उति धेरै खर्च हुन्छ। जति धेरैवटा भरिया आयो हरेकले धेरै खर्च गर्छ नि त हजुर। त्यही भएर रेजिस्टेन्स तारमा रेजिस्टेन्स मिनिमम हुनु पर्यो, अनि करेन्ट पनि मिनिमम हुनु पर्यो। हस् सर। यो कन्सेप्ट हजुरहरूलाई क्लियर भयो? यस सर।
यो चाहिँ एकदम इम्पोर्टेन्ट छ क्लियर भयो एकदमै। सर। सर एकचोटि यो सोलेनोइड भित्र म्याग्नेटलाई ट्राभल गराउने फास्टली लाँदा के हुन्छ, स्टेबल राख्दा के हुन्छ भन्ने एउटा प्रब्लम छ नि, हो त्यो हजुर हजुर त्यसमा हजुर हो, त्यो यो त एक्चुअली हजुरहरू प्र्याक्टिस गर्नु गराउन सकिहाल्नुहुन्छ नि, डेमो नै गरेको। कसैले सोध्यो भने ल गर भनेर भन्दिनँ न। अब फास्ट लग्यो भने के हो त, फ्याराडेको लले के भन्छ, रेट अफ चेन्ज भनेको छ नि, चेन्ज मात्र हुनु भएन कि, चेन्जको इम्पोर्टेन्ट होइन कि, रेट अफ चेन्ज कुन रेटमा। छिटो चेन्ज भएको छ भने धेरै इएमएफ आउँछ, बिस्तारो चेन्ज भएको छ भने थोरै इएमएफ आउँछ। अनि म्याग्नेट छिटो ल्याउनु भयो भने त के हो त, एकदम त्यो फ्लक्स लिङ्केज त एकदम छिटो चेन्ज भयो नि त। हजुर, जति नजिक आयो फ्लक्स बढेर गयो, त्यही भएर बढ्ने हो। अनि यसलाई एनर्जी कन्जर्भेसनमा पनि जोड्नुहुन्छ। यो जेनेरेटरले एनर्जी क्रिएट गर्ने होइन, हामीले दिएको एनर्जी उसले इलेक्ट्रिकल एनर्जी बनाइदिने हो, मेकानिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जी बनाउने हो यसले त। अब म्याग्नेट छिटो मुभ गर्नु भने तपाईँले धेरै एनर्जी हाल्नुभयो नि, त्यही भएर धेरै इलेक्ट्रिसिटी आयो। म्याग्नेट मुभै गर्नु भएन भने तपाईँले एनर्जी नै हाल्नु भएन, फ्लक्स लिङ्केजै भएन, चेन्जै भएन, इलेक्ट्रिसिटी पनि जिरो हो। हजुर सर, यो डिरेक्सन सोध्छ कि तलपट्टि यो सुईको डिरेक्सन कतातिर जान्छ भनेर सोध्छ। करेन्ट त अब त्यो हजुरले पहिला यहाँबाट अब फ्लक्स लिङ्केजको उयसमा गर्नु पर्यो होइन। यसमा कोइलमा चाहिँ म्याग्नेटिक फिल्ड उता नर्थ छ होइन। अब त्यो डिरेक्सन चाहिँ खास यो लेभलमा चाहिँ जरुरी होइन है, 10मा नसोध्नु पर्ने, 10मा नहुनु पर्ने, त्यो बुझ्नको लागि चाहिँ त्यो बुझ्नलाई हजुरले लेन्जेस ल बुझ्नुपर्छ होइन। लेन्जेस ल नबुझिकन डाइरेक्सन चाहिँ पत्ता लाग्दैन क्या हजुर। त्यही त डाइरेक्सन के हुन्छ भनेर मैले चाहिँ नर्मल्ली जति धेरै भयो उतातिर जान्छ भनिदिन्छु, अनि स्टेबल भयो भने चाहिँ बिचमै बस्छ त्यो सुई भन्ने कुरा कन्सेप्ट लगाएको छु। अब हजुरले चाहिँ कसरी बुझाइदिनुहोस् भनेदेखि, हजुर यो कोइलमा करेन्ट फ्लो भएपछि कोइल पनि आफै म्याग्नेट बन्छ नि। हजुर हजुर। अब त्यसको म्याग्नेट यसरी बन्नुपर्छ कि उसको काम भनेको त्यो म्याग्नेटलाई रोक्ने हो कि। हजुर। अटोमेटिकली तान्यो भने एनर्जी आफै आयो, एनर्जी क्रिएट भयो। तर रोक्न खोज्यो भने त हामीले फाइट गर्नु पर्यो, हामीले एनर्जी हाल्नु पर्यो नि जबरजस्ती, अनि हाम्रो एनर्जी उसले इलेक्ट्रिसिटी बनाउने हो। अब आफै तानेर गऱ्यो भने त प्रकृतिमा आफै त्यो फ्लक्स लिङ्केज भयो, करेन्ट आफै आयो, एनर्जी क्रिएसन भयो नि, एनर्जी क्रिएट गर्न त पाइएन। त्यही भएर रोक्न खोज्छ। रोक्नको लागि अब यो कोइलमा हजुरले हेर्नुभयो भने नर्थ पोल भित्र आउँदैछ भने त्यसलाई रोक्नलाई त्यसको छेउमा नर्थ पोल आउनु पर्यो। नर्थ पोल बन्नको लागि अब ग्रिप रुल प्रयोग गरेर करेन्ट कताबाट गयो भने चाहिँ त्यहाँ नर्थ पोल बन्छ भनेर भन्नु पर्यो क्या हजुरले। अनि यो बाहिर निकाल्दैछौँ भने नर्थ पोल भागिरहेको छ नि कोइलबाट। अब उसले के गर्छ कोइलले भन्दाखेरि त्यसलाई रोक्ने हो कि, रोक्नको लागि त ऊ भागिरहेको छ भने त तान्नु पर्यो नि। तान्नलाई त त्यहाँ साउथ पोल चाहियो। हजुर, त्यसको लागि फेरि हामीले करेन्ट कुन डिरेक्सनबाट पठाउने भन्ने हुनु पर्यो हैन। लेन्जेस ल हो, यो हाम्रो स्कोप भन्दा बाहिर हो है। थ्यांक यू सर। कसैले सोध्यो भने भन्ने। राइट, यो मोडल भइहाल्यो। अनि यो फोटोहरू चाहिँ देखाइदिनु होला ल, रियल उसको पनि क्या, मोटर यस्तो हुन्छ, जेनेरेटर यस्तो, ट्रान्सफर्मर यस्तो हुन्छ, रियल पनि देखाइदिनु होला क्या, त्यो कोइल चित्रहरू मात्र नदेखाउनु होला, अनि रियल फिल गर्छ उनीहरूले। मोडल भयो द्याट्स इट। हजुरको के क्वेसन छ भने, नभएदेखि यतातिर लागौँ कि। सर थोरै एउटा क्वेसन थियो। हजुर, यो हुन त विषयवस्तु नाली हाम्रो कोर्समा त छैन, तर मलाई त्यो सर आइपुगे बेला सोधिहालौँ जस्तो लाग्यो। त्यो घरहरूमा हामीले वायरिङ गर्दा एमसिबी अर्थात् चाहिँ त्यो फ्युजहरू राखेका हुन्छौँ, त्यो फ्युजहरू राख्दा घरका मेसिनरीमा करेन्टहरू तारहरू जोडिएर एमसिबी झर्न पर्ने कि हाई भोल्टेज आएर एमसिबी झर्नु पर्ने हो सर? त्यो दुइटै हुन्छ हजुर। करेन्ट बढी आउनु पर्यो कि, उसले धान्ने भन्दा बढी करेन्ट आउनु पर्यो, किनभने एमसिबीमा त इलेक्ट्रोम्याग्नेट राखेको हुन्छ नि त। त्यो इलेक्ट्रोम्याग्नेट त्यो स्प्रिङ भन्दा कडा हुनु पर्यो, एकदम झ्वाट्ट तान्न सक्ने हुनु पर्यो कि त्यसलाई। अनि जति धेरै करेन्ट भयो इलेक्ट्रोम्याग्नेटमा उति स्ट्रङ हुन्छ इलेक्ट्रोम्याग्नेट। अब करेन्ट बढ्नु पर्यो, चाहिए भन्दा बढी हुनु पर्यो। करेन्ट दुई किसिमले बढ्न सक्छ, बाहिरबाट भोल्टेज धेरै आयो, सर्किटमा रेजिस्टेन्स त सेम हो भनेपछि त V/IR करेन्ट त बढ्ने भयो। त्यही भएर हाई भोल्टेज सर्जमा पनि त्यो झर्छ।
मैले कहाँ मिस्टेक गरेँ त्यो हाल्दाखेरि चट्याङ पर्दाखेरि त्यो झर्दैन अनि उपकरणहरू सबै जल्दिहाल्छ कि हजुर त्यो झर्न पर्ने हो अनि एमसिबी त। सकेछ। अनि अर्को चाहिँ सर्ट सर्किट भयो भने पनि करेन्ट बढ्ने नै हो, आखिर रेजिस्टेन्स घट्ने भयो। त्यही भएर दुइटै उसमा चाहिँ हुन्छ। त्यो एमसिबीको पावर नमिलेर हो या के हो, मैले चाहिँ त्यो वायरिङहरू गरेँ त्यो झरेन क्या सर। अनि त्यो भएर केही डिफेक्टै भएको विकल्प होला सर, डिफेक्ट भएको होला, अथवा त्यसले खै झर्नुपर्ने त हो सर त्यहाँ। त्यसो भए सर सर ट्रान्सफर्मर बिग्रेको बेला सरको इस्युमा म एकचोटि भने सर, हजुर सरले भन्नुभएको त्यो चट्याङ पर्दा हाई भोल्टेज आएर डिभाइसहरू चाहिँ गयो तर अफ भएन भन्ने कुरामा खास गरी एमसिबीले त दुईटा कन्डिसनमा प्रोटेक्सन गर्ने हो, सर्ट सर्किट र ओभरलोडिङ हुने हो। सर्ट सर्किट र ओभरलोडिङमा प्रोटेक्सन गर्ने हो। ओभरलोडिङ भनेको बढी करेन्ट हुने हो, सर्ट सर्किटमा पनि बढी करेन्टै जाने हो। सेमै हो त्यहाँ कन्सेप्ट, हजुरको एउटै हो। त्यो त्यहाँ भोल्टेज मात्रै हाई आयो क्या, त्यसको मिनिङ भोल्टेज हाईले चाहिँ ड्यामेज गरेको हो कि त्यो त्यो बेलामा एमसिबी अफ नहुन पनि सक्ने भयो कि। त्यही त अफ भएन। हजुर अफ नभएर के फ्युज गइरहेको सर? अनि फ्युज पनि गएन, केही पनि भएन। असर केही परेन? भन्नुको अर्थ चाहिँ मेसिन बिग्रियो, सामग्रीहरू मेटेरियल्स बिगारिदियो, तर त्यो राख्नु नराख्नुको अर्थै भएन क्या त्यो। सर्किटमा केही डिफेक्ट होला सर? लाइटमा एमसिबी कनेक्ट भएन कि न्युट्रलमा भयो? त्यस्तै केही भएको हुनुपर्छ। हो त्यो कहीँ डिफेक्ट छ, त्यो डिफेक्टिभ सर्किट हो, इलेक्ट्रिसियनले डिफेक्ट गर्यो होला। आजकल फेरि इलेक्ट्रिसियनले त्यो कन्सेप्ट बुझेको हुँदैन, यो जोड्नुपर्छ भन्ने हुन्छ, जता पनि जोडिदिन्छ, चल्यो भने चल्यो, सकियो अनि ध्यान दिँदैनन् कि हजुर यस्तो कुराहरू। हस् ल है त, ठिक छ सरलाई दोस्रो सेसनको लागि धेरै धेरै धन्यवाद। पहिलो सेसन जस्तै दोस्रो सेसन पनि एकदमै एक्साइटिङ रह्यो र सर म्यामहरूको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। निर्धारित समयभन्दा हामी लगभग 15 मिनट अगाडि सकेका छौँ। अब के गर्ने, ब्रेक हुन्छ सर, हुन्छ, ब्रेक गर्दा सम्म गर्ने कि 2 बजे सुरु गर्ने त? सरको समय पनि छिटो गरिदिँदाखेरि सरलाई पनि होला। अब अलिकति छिटो गर्दा नि के हुँदैन, आधी घन्टा गर्नु न, हुँदैन? आधा घन्टाकै गर्ने आज। 2 बजेसम्म आधी घन्टाकै ठिकै होला क्या, पौनेतिर सक्दाखेरि भइहाल्छ है। हुन्छ सर। है।